इन्डोलाई भिडियो यहाँबाट इन गराउनु अरूको नभए इन्डोलाई गर्नु म्युजिक आउँछ कि आउँदैन सुन्नु पऱ्यो क्या म आफै म्युट गर्दा पनि हुन्छ हैन सुन्न त पाइयो नि मैले बोलेको कि जानु पर्यो हैन र लाइभ देखेर हैन देखियो म आफै म्युट गर्दा पनि हुन्छ हैन सुन्न त पाइयो नि म जानु पर्यो हैन र मेरो चाहिँ जादु छ कि अझ पनि सुन्दैन त्यही सम्झाउ त्यो माइक तल अफ गरिदिएको तल भोटा लाइभ देख्यो भने त्यो माइक अफ देखियो त्यो गर्दा म आफै म्युट गर्दा पनि हुन्छ हैन सुन्न त पाइयो नि म जानु पर्यो हैन र मेरो चाहिँ जादु छ कि अझ पनि सुन्दैन त्यही सम्झाउ त्यो माइक तल अफ गरिदिएको तल भोटा लाइभ देख्यो भने त्यो माइक अफ त्यो दाइकोबाट पनि लाइभ हेर्दा त्यो दाइकोबाट म्युट गर्दा पनि हुन्छ हैन सुन्न त पाइयो नि म सर जानु भने त्यहाँ जानु पर्यो हैन र मेरो चाहिँ जादु छ कि अझ पनि सुन्दैन त्यही सम्झाउ कसलाई गर्नु म आफ्नो भाइ त्यो माइक तल अफ गरिदिएको तल भोटा लाइभ देख्यो भने त्यो सम्झाउ त्यो दाइकोबाट पनि लाइभ हेर्दा म्युट गर्दा पनि हुन्छ हैन सुन्न त पाइयो नि म सर जानु भने त्यहाँ जानु पर्यो हैन र मेरो चाहिँ जादु छ कि अझ पनि सुन्दैन त्यही सम्झाउ कसलाई गर्नु म आफ्नो भाइ त्यो माइक तल अफ गरिदिएको तल भोटा लाइभ देख्यो भने त्यो सम्झाउ त्यो दाइकोबाट पनि लाइभ हेर्दा म्युट गर्दा पनि हुन्छ हैन सुन्न त पाइयो नि म सर जानु भने त्यहाँ जानु पर्यो हैन र मेरो चाहिँ जादु छ कि अझ पनि सुन्दैन
ರೆಡಿ ಹೋದ್ ಮೂರು ರೆಡಿ ಹೋದ್ ಮೂರು ರೆಡಿ ಹೋದ್ ಮೂರು ರೆಡಿ ಹೋದ್ ಮೂರು
रेडी हो तिम्रो बुढो त बुढै हो क्या रेडी हो तिम्रो बुढाको शङ्का लागिरहेको ठिकै छ स्टार्ट गर्ने होइन कस्तो राम्रो त्यो बस्नु त्यो बुढो त बुढै हो क्या आउनु दाजु यतै आउनु न हजुर रेडी हो तिम्रो बुढाको शङ्का लागिरहेको ठिकै छ स्टार्ट गर्ने होइन कस्तो राम्रो त्यो बस्नु त्यो बुढो त बुढै हो क्या आउनु दाजु यतै आउनु न हजुर रेडी हो तिम्रो बुढाको शङ्का लागिरहेको ठिकै छ स्टार्ट गर्ने होइन कस्तो राम्रो त्यो बस्नु त्यो बुढो त बुढै हो क्या आउनु दाजु यतै आउनु न हजुर रेडी हो तिम्रो बुढाको शङ्का लागिरहेको ठिकै छ स्टार्ट गर्ने होइन कस्तो राम्रो त्यो बस्नु त्यो बुढो त बुढै हो क्या आउनु दाजु यतै आउनु न हजुर रेडी हो तिम्रो बुढाको शङ्का लागिरहेको ठिकै छ स्टार्ट गर्ने होइन कस्तो राम्रो त्यो बस्नु त्यो बुढो त बुढै हो क्या आउनु दाजु यतै आउनु न हजुर रेडी हो तिम्रो Ayo bro, online.
भयो म ठ्याक्कै त्यही बेला फोन आयो 5 मिनट खाइदिइहालेँ कि मेरो साउन्ड सुनिएको छ त्यहाँ अनिल सुन्दा दाइ लाउड एन्ड क्लियर आइरहेको छ कहाँबाट चिन्नु हुने एकछिन क्लिक गर्छु ब्याकग्राउन्ड राखेको अनिल पहिला भन्दा त मोटाउँदै मोटो आउँदा है तपाईँले धेरै बजी देखाएर जस्तो फिल हाल त्यसो भयो म पनि 3-4 केजी बढेको छु 3-4 केजी बढी कि मम्मी यसमा कामसाम जाँदो रहेछ ब्याकग्राउन्ड त राम्रो हुँदो रहेछ लकडाउनको एफेक्ट हुनु पऱ्यो नि दाइ कामसाम जाँदो रहेछ ठिक छ फेरि नहाल्नु नि ल यसो गर्ने 1 2 3 त भन हैन त्यो स्टार्ट गरे नमस्कार सबैजनालाई आज हामी बाडियन्स टेक सल्युसन्सको पेजबाट एउटा वेबिनार चाहिँ अर्गनाइज गर्न गइरहेछौँ म एज अ मोडरेटर मेरो नाम विजय सिंह हो अनि साथै हामीसँग हाम्रो दुईजना रिसोर्स पर्सनहरू हुनुहुन्छ सक्षम राज साई उहाँ एमडी हुनुहुन्छ पर्फेक्ट एक्टिभ सल्युसन्सको पर्फेक्ट एक्टिभ सल्युसन्स मिट बानेश्वरमा छ त्यस्तै उहाँ सूचना प्रविधि विभाग डिओआइटी थापागाउँको आइटी कन्सल्टेन्ट पनि हुनुहुन्छ अनि त्यसका लगायत उहाँ 10 वटा भन्दा पनि बढी स्कुल कलेजहरूको आइटी कन्सल्टेन्ट हुनुहुन्छ स्वागत छ सर तपाईलाई यो हाम्रो वेबिनारमा साथै हामीसँग अर्को रिसोर्स पर्सन हुनुहुन्छ अनिल महर्जन सर उहाँ एमडी हुनुहुन्छ टेक्नोमेक्स जो हाम्रो यहाँ महाबौद्धमा छ साथै उहाँ एउटा डेभलपर्स पनि हुनुहुन्छ सर स्वागत छ हजुरलाई यो हाम्रो वेबिनारमा धन्यवाद ब्रिजेश सर ल सर आज हामी यो डेभअप्स इन ई लर्निङको वेबिनार सेसन स्टार्ट गर्दैछौँ यसको सुरुवातमा म सक्षम राज साई सरलाई चाहिँ केही प्रश्नहरू राख्न खोज्दैछौँ सक्षम सर हजुरलाई यो प्रश्न है नेपालको हाइटेक कलेजमा कस्तो छ स्थिति ई लर्निङको पहिलेको तुलनामा अहिले कस्तो छ र भविष्य कस्तो देख्नु भएको छ एउटा यो कुरामा चाहिँ अलिकति चाहिँ हजुरले चाहिँ इलेबोरेट गरिदिनु न सर सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने एक्चुअली ई लर्निङ भनेको के हो भन्ने पार्ट बुझ्नुपर्छ हामी सबैजना अहिले के भन्छौँ ई लर्निङ भनेर भन्दैछौँ तर बेसिकली के बुझ्नु मैले यो चाहिँ खालि अहिले हाम्रो के कलेज र अहिले हाम्रो चाहिँ टपिक्स कलेज र स्कुल कलेजमा मात्र गयो भएर मैले त्यसैको बारेमा भन्न खोजेको हाम्रो के सोचाइ छ भनेदेखि ई लर्निङ जबकि ई लर्निङ भनेको त यदि हामीले कुनै टिचरले तपाईको एउटा इमेलबाट तपाईको असाइनमेन्ट दियो र स्टुडेन्टले इमेलबाट त्यो असाइनमेन्ट पठायो भने पनि त्यसलाई ई लर्निङ भनिन्छ अब अहिले हामीले हाइटेक खोजेको त्यो ई लर्निङ भने खोजेको हो कि अरू तपाईको कुनै एउटा सिस्टम बनायो त्यो सिस्टमबाट चाहिँ तपाईको
टिचरले स्टुडेन्टसँग कम्युनिकेसन गर्यो अथवा कुनै होमवर्क दियो त्यसलाई इ लर्निङ भन्ने कि बेसिकली के छ भन्दाखेरि इ लर्निङको पहिला पहिला तपाईँको इमेलहरूबाट गर्थे तर अब अहिले के छ भने सिस्टम हाइटेक भइसक्यो र बेसिकली के छ भन्दाखेरि कलेजहरूले पनि अहिले आइटीमा चाहिँ के गर्छ पैसा इन्भेस्ट गरिरहेछ त्यसले गर्दा के छ भनेदेखि अहिले चाहिँ कलेजको पनि इन्फ्रास्ट्रक्चर छ र के छ भनेदेखि अब चाहिँ करिब करिब तपाईँको 40 देखि 50% जुन हाम्रो स्टुडेन्टहरू छन् उनीहरूसँग पनि घरमा त्यो किसिमको इन्फ्रास्ट्रक्चर भएर चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ अहिले इ लर्निङको फेसिलिटी चाहिँ बढेकै भनी सोध्छु म। हजुर सर, अब यही क्वेसन चाहिँ मैले हाम्रो अनिल सरलाई पनि राख्न खोजेँ। र नेपालको हाइटेक कलेजमा चाहिँ हजुरको ओपिनियन चाहिँ राखिदिनु न, स्थिति इ लर्निङको के छ अहिलेको कन्डिसन, या पहिला कस्तो थियो, के कतिको चाहिँ डेभलपमेन्ट भएको छ, अलिकति यसमा चाहिँ अलिकति हजुरले पनि आफ्नो ओपिनियन राखिदिनु न सर। ओके, सुरुमा त थ्याङ्क यू। जस्तै मेरो विचारमा कस्तो छ भने तपाईँको अघि हाम्रो सक्षम सरले भन्नुभयो जस्तै डेफिनेटली पहिला तपाईँको जुन चाहिँ हामीले इ लर्निङ गर्थ्यो त्यो भनेको वान काइन्ड अफ असिन्क्रोनस इ लर्निङ भन्छ कि हामीले, जहाँ तपाईँको कसो भने हुन्छ नि टिचरले अथवा फ्याकल्टी मेम्बरले सो दे सेन्ड द इमेल, दे सेन्ड द एनी काइन्ड अफ नोटिसेस वाट एभर थ्रु होइन के तपाईँ वेबमा पब्लिस गरेर हुन्छ कि के गरेर हुन्छ, दे सेन्ड द कन्भे द इन्फर्मेसन। स्टुडेन्टलाई कन्भे गर्यो, स्टुडेन्टले आफ्नो फ्लेक्सिबल टाइममा उसले हुन्छ नि के भन्छ घरमा बसेर अथवा जहाँसुकै बसेर भएर पनि उसले के भन्छ रेस्पोन्स प्रिपेयर गर्यो एन्ड देन हुन्छ नि त्यसलाई रिप्लाई गरिदियो। ओके, सो बेसिकली कसो भने यो असिन्क्रोनस इ लर्निङ भन्छ कि हामीले, यो यसमा डिपेन्डेन्ट भयो। ओके, तर अहिले तपाईँको जबदेखि तपाईँको पेन्डेमिक सुरु भयो नि, कोरोना भाइरसको पेन्डेमिक सुरु भयो होइन, मोस्ट अफ द कलेज ग्रेजुअली दे आर सिफ्टिङ टु अ सिन्क्रोनस काइन्ड अफ इ लर्निङ मोड, जहाँ तपाईँको हुन्छ नि उहाँहरूले लाइभ सेसन कन्डक्ट गरेर होइन टिचरहरूसँग लाइभ इन्टरेक्ट गरेर सो हुन्छ नि वर्कआउट गरिरहेको छ होइन, बट स्टिल होइन फर मोर काइन्ड अफ फ्रिडम हुन्छ नि अहिलेको हाइटेक कलेजहरूले तपाईँको हुन्छ नि सो दे युज द डिफ्रेन्ट इ लर्निङ मोड, जस्तै लर्निङ म्यानेजमेन्ट सिस्टम हुन्छ नि तपाईँको मोडल युज गर्नुहुन्छ, अब भर्चुअल क्लास युज गर्नुहुन्छ, जहाँ युजर्सको र फ्याकल्टी मेम्बरको हरेक एक्टिभिटीलाई एभ्रिथिङलाई ट्र्याक गरेर राख्छ कि होइन। अब तपाईँको तर दिस हेज बिन पोसिबल विथ द हुन्छ नि टेक्नोलोजिकल चेन्जेस होइन, एन्ड त्योभन्दा बढी कसो भने अहिलेको हाइटेक कलेजहरू एकदम अवेर हुन थालेको छ कि डिस्टेन्स लर्निङमा एकदम अवेर हुन थालेको छ, त्यही अनुसार उहाँले इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ। And even the each students are capable of investing in the internet, in the equipments, and जसले गर्दाखेरि यिनीहरू हुन्छ नि मोर टिल्टेड टु द इ लर्निङ भइरहेछ कि। ओके, त्यति हो। हजुर सर, धन्यवाद सर। अर्को चाहिँ हजुर सक्षम सरलाई मैले अर्को चाहिँ अब दोस्रो चाहिँ प्रश्न राखेँ। अचेल चाहिँ सर अलि मार्केटमा भनौँ या हाम्रो सोसाइटीमा के चाहिँ आउँदैछ होइन, कस्तो टाइपको कि अहिले कलेजले हाइटेक चाहिँ भन्छन्, कलेजहरूले हाइटेक भन्छ, तर हाइटेक भनेको टेक्नोलोजीलाई चाहिँ के अलि के अरे अभिभावकलाई देखाउनलाई भनौँ या बच्चाहरूलाई चाहिँ एट्र्याक्ट गर्नलाई चाहिँ हो हामीसँग इ लर्निङको सोर्सेसहरू यसरी छ, हामी टेक्नोलोजीसँग यसरी जुडेका छौँ होइन, तर एक्चुअलमा भन्दाखेरि यस्तो हुँदो रहेनछ अरे भन्दो रहेछ, आइरहेछ यस्तो कुरोहरू मार्केटमा। हजुरले यस्तो कुरोमा चाहिँ कतिको यो सत्य हो, कतिको यो चाहिँ सत्यता यो कुरोहरूमा, या यो जुन आइरहेछ एट्र्याक्ट गर्नलाई मात्र खोजिरहेछ तर एक्ज्याक्टली चाहिँ यस्तो कुरोहरू हुँदैन, देखाउनलाई मात्र हो, युजमा चाहिँ आइरहेको छैन, त्यस्तो कुरोहरूलाई चाहिँ हजुरले चाहिँ आफ्नो ओपिनियनबाट चाहिँ यो सत्य हो कि के हो खासमा भनिदिनु न। यस्तो हुन्छ, हरेक कुराको दुई पहलु हुन्छ कि, एउटा राम्रो हुन्छ अर्को नराम्रो पहलु, जुनसुकै कुराको पनि राम्रो नराम्रो दुई पहलु भइ हुन्छ नै। डेफिनेटली अहिले हाम्रो यो कोरोनाले गर्दा जुन पेन्डेमिक हाम्रो सिचुएसन क्रिएट भयो, त्यसले गर्दाखेरि मान्छेले के बुझे भन्दाखेरि अब चाहिँ डिस्टेन्स लर्निङमा चाहिँ बढी ध्यान दिनुपर्छ। अब सबै कुरा क्लासरुममा, जुन हाम्रो ट्रेडिसनल सिस्टम के थियो भने स्टुडेन्ट चाहिँ क्लासरुममै बस्नुपर्छ, टिचरले क्लासरुममै पढाउनुपर्छ भन्ने जुन हाम्रो सोच थियो, अब त्यो चाहिँ बिस्तारै बदलेको हो। त्यो बदल्नको लागि चाहिँ अहिले जुन हाम्रो यो
इ लर्निङ भनौँ, तपाईँको वेबिनारहरू भनौँ, त्यो चाहिँ खालि टिचरले र कलेजले प्यारेन्ट्सलाई देखाउनलाई मात्र पनि गरेको चाहिँ होइन। किन गरेको होइन भन्छौँ भने योभन्दा पहिला कतिजना बच्चाहरूलाई त्यो वेबिनार भनेको थाहा थियो त? कतिजनाले जुमबाट चाहिँ भिडियो कन्फरेन्सिङ गरेको थियो त भन्दाखेरि चाहिँ यसले डेफिनेटली केही न केही चाहिँ बच्चाहरूलाई पनि नलेज चाहिँ भएको छ, प्यारेन्ट्सलाई पनि आइडिया भएको छ र तपाईँको यो सिचुएसनमा प्यारेन्ट्सले पनि कलेजले के गर्दैछ भन्ने कुराहरू आइडिया चाहिँ डेफिनेटली यो वेबिनारले गरेको छ। तर जहाँसम्म पढाइको कुरा छ, यो वेबिनार गर्दैमा बच्चाले पढ्न सक्ने, बच्चाले बुझ्ने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अलि म विश्वास कमै राख्छु। तर यसले के गर्दछ भनेदेखि हामीलाई चाहिँ यस्तो टेक्नोलोजी छ है मार्केटमा, यस्तो अब हामी चाहिँ भोलि चाहिँ यदि हामी बिरामी पर्यौँ, हामी घरैमा छौँ भने पनि अब चाहिँ मेरो क्लास छुट्दैन, म घरैबाट पढ्न सक्छु भन्ने कुरा चाहिँ यो चाहिँ प्र्याक्टिकली देखाएको। योभन्दा पहिला के थियो भनेदेखि हामीले थ्योरिटिकली सुनेका थियौँ कि हामी घरैबाट पढ्छौँ, डिस्टेन्स लर्निङ गर्छौँ। किनभनेदेखि यो डिस्टेन्स लर्निङ भनेको नेपालमा मात्र भर्खर आएको हो, विदेशतिर धेरै पहिलादेखि नै भइरहेको हो। जस्तै पहिला हाम्रो लर्ड बुद्धले पनि डिस्टेन्स लर्निङ कोर्सहरू चलाएकै हो। तर के थियो भने हाम्रो प्यारेन्ट्सहरूलाई, हाम्रो स्टुडेन्टहरूलाई खालि यो सुनेको थियो कि डिस्टेन्स लर्निङ भने कस्तो हुन्छ, मैले घरै बसेर कसरी पढ्ने भन्ने पार्टहरू चाहिँ डेफिनेटली केही न केही चाहिँ बेनिफिट भएको छ। तर जुन किसिमको कलेजले जुन किसिमको प्रचार प्रसार गरिरहेको छ कि होइन अब हामी सबै चाहिँ के अरे इ लर्निङमै जान्छौँ, त्यसले ठुलो फाइदा हुन्छ भन्ने, तर कलेजले भने अनुसार चाहिँ फाइदा छैन। तर त्यसमा म के सोच्छु भने त्यसमा घाटा पनि छ जस्तो लाग्दैन मलाई। मेरो भनाइ यति नै हो। हुन्छ सर। अब अनिल सरलाई मेरो चाहिँ एउटा अर्को प्रश्न है। हजुर एउटा डेभलपर पनि हुनुहुन्छ होइन, अब यो इ लर्निङ प्रडक्टसँग रिलेटेड होइन, हजुरको अनुभव चाहिँ होइन के कस्तो छ यो चाहिँ अलिकति, अनि इ लर्निङको प्रडक्टमा र अरूको प्रडक्ट चाहिँ हजुरले जुन अब डेभलप गर्नुहुन्छ होइन, त्यस्तो गर्नुभएको छ होइन, हजुरको लङ टर्मै अनुभव हो होइन, त्यसमा चाहिँ के भिन्नता छ, के कतिको चाहिँ अब टर्म्स अफ प्रफिट पनि भन्दा हुन्छ होइन, अब टर्म्स अफ प्रफिटको आधारमा चाहिँ हजुरले पनि यो कुरोलाई चाहिँ अलिकति क्लियर गर्नु, अनि इन्ट्रेस्टको रूपमा पनि होइन, इन्ट्रेस्ट फिल्ड अफ इन्ट्रेस्ट र आर्थिक रूपमा चाहिँ होइन के कतिको भिन्नता छ इ लर्निङको प्रडक्टमा चाहिँ एउटा डेभलपरले चाहिँ होइन आफ्नो अलिकति चाहिँ कन्ट्रिब्युसन दिँदा या उतातिर सोच्दाखेरि होइन के कतिको पोजिटिभ छ छैन भन्ने कुरोमा अलिकति चाहिँ हजुरले एक्सप्लेन गरिदिनु न सर। ओके, यस्तो हो कि तपाईँको सो इ लर्निङ प्रडक्ट कस्तो भन्दाखेरि तपाईँको हुन्छ नि, इट्स बेसिकली हाउ वी वान्ट टु डिजाइन्स अ कस्टमरले कस्तो एक्सपेक्टेसन हुन्छ होइन। बेसिकली कस्तो हो नि, इ लर्निङमा तपाईँको यस्तो मेकानिजम हुन्छ कि तपाईँको सो मान्छेले अथवा स्टुडेन्टले अथवा युजरले होइन उसले इ लर्निङमा इन्क्लुड गरेको चाहे त्यो मटेरियल होस् चाहे भिडियो होस् उसले एसेस गरेर पढ्नु पाउनु पऱ्यो होइन, द्याट्स अ वान थिङ। तर तपाईँको नन इ लर्निङ मोडमा पनि तपाईँको जुन चाहिँ फाइल्सहरू डाउनलोड मोडमा राखेर उसले एट्याच गरेर पढ्न पाउँछ होइन। बट कोर थिङ इज आफूले पढेको कुरा एसेस गर्ने मेकानिजम तपाईँको लागि इ लर्निङ दिन्छ होइन। हजुरले मटेरियल राख्नुभयो, पढ्नुभयो, ओके, एउटा कलेजको पोलिसी राख्नुभयो अथवा कुनै ब्याङ्किङ वित्तीय संस्थाको पोलिसी राख्नुभयो एसेस गरेर, तर उसले त्यो पोलिसी पढ्यो कि पढेन, एसेस त हुनु पर्यो नि त। ओके, त्यो एसेस मेकानिजम तपाईँले इ लर्निङ प्रडक्टले प्रोभाइड गर्छ कि होइन, चाहे इन द फर्म अफ मल्टिपल क्वेसन्स, चाहे इन द फर्म अफ सब्जेक्टिभ क्वेसन्स, वाट एभर होइन। मैले त्यो भएको तपाईँको कस्तो हो भने पिपल कस्तो हो नि, सो वाट्स माई लेभल अफ नलेज बिफोर स्टडिङ एन्ड आफ्टर स्टडिङ त्यो एसेस गर्न सक्छ। तर तपाईँको अरू प्रडक्टहरूमा कस्तो हो भने इट्स डिजाइन अन द निड अफ द कस्टमर्स होइन, तपाईँले कस्तो निडलाई टार्गेट गर्नु भएको छ त होइन, त्यसमा डिपेन्डेन्ट हुने हो। कलेजलाई टार्गेट गर्नु भएको छ भने इट मे बी नन इ लर्निङ होइन, तर त्यो कलेजमा तपाईँले फेरि भनौँ न भर्चुअल क्लासरुमलाई इम्बेड गर्नु भएको छ भने इट क्यान बी अ काइन्ड अफ असिन्क्रोनस इ लर्निङ अल्सो ओके। अब तपाईँको हुन्छ नि, अब फाइदाको कुरामा कम्पेयर गर्ने हो भने दुइटैमा फाइदा छ होइन, किन मैले भने नि यो त कस्टमरको एमको निड अनुसार जान्छ होइन, निड अनुसार जाने भएको हुनाले सो वी क्यान से द्याट जुन चाहिँ इ लर्निङमा बढी फाइदा छ तपाईँ त्यो रोज्नुहोस्, नन इ लर्निङ प्रडक्टमा बढी फाइदा छ त्यो रोज्नुहोस्, द्याट्स नथिङ होइन। तर क्वेसन्स भनेको आफूलाई इन डेप्थ नलेज जेमा छ, इट्स बेटर टु होइन युज गो फर द्याट प्रडक्ट,
जस्तै मलाई इ लर्निङमा धेरै नलेज छ भने आई प्रिफर गोइङ टु द इ लर्निङ प्रडक्ट ओके किन मेरो विचारमा तपाईँको हुन्छ नि अब इभन तपाईँले भनौँ भने अहिले नेपालमा वित्तीय संस्थाहरूमा सेन्ट्रल गभर्मेन्टले यति पर्सेन्ट अफ बजेट चाहिँ मिनिमम छुटाउनै पर्छ होइन सो द्याट हेज टु बी इन्भेस्टेड इन द हुन्छ नि लर्निङ मेकानिजम्स होइन तर अब वित्तीय संस्थाले त्यो बजेट केमा स्पेन्ड गर्छ सो दे बेसिकली इन्भेस्ट अन द हुन्छ नि तपाईँको अन द जब ट्रेनिङ तपाईँको अन द फिल्ड ट्रेनिङ होइन जहाँ होटेलमा तपाईँको ट्रेनिङ अर्गनाइज गर्छ होटेल एभ्रिथिङ भयो कि होइन द्याट्स वान काइन्ड अफ इ लर्निङ भयो अनि अर्को मेकानिजम यहाँ मैले देखिरहेको छु भने प्रायः सो हुन्छ नि अर्गनाइजेसन्सहरूमा दे बाई द हुन्छ नि लर्निङ मोडुल फ्रम इन्डिया फ्रम अदर अर्गनाइजेसन्स हुन्छ नि क्वेसन सेटको एन्ड द दे आर चार्जिङ द फी पर युजर बेसिस होइन एउटा युजरलाई उहाँले तपाईँको 1000 रुपियाँ 1500 चार्ज गर्छ तपाईँको कस्टको बेसिसमा हेर्नुहुन्छ भने द्याट अर्गनाइजेसन उसले 500 जना युजरले मात्र तपाईँको त्यो इ लर्निङ एटेन्ड गर्यो वान टाइम एटेन्ड गर्यो भने उसको कस्ट हिसाब गर्नु त इट्स गोइङ टु बी अ ह्युज कस्ट होइन यदि कसो भने कुनै पनि डेभलपर अथवा कुनै पनि अर्गनाइजेसनले यस्तो अर्गनाइजेसनलाई टार्गेट गर्ने हो भने सो वी नो द थिङ्स वाट दे रिक्वायरमेन्ट्स सो वे दे आर स्ट्रगलिङ वे दे आर इन्भेस्टिङ मोर मनी होइन सो द्याट वी क्यान सेभ देयर मनी अल्सो बट वी क्यान गेट द प्रफिट फर अस अल्सो होइन द्याट्स वाट द मोडालिटी अफ इ लर्निङ होइन त्यसै नन इ लर्निङमा तपाईँको रिक्वायरमेन्टहरू त्यस्तै खालि हुन्छ होइन त्यो फाइदा दुइटैमा छ तर तपाईँले यदि कसैले प्रडक्ट रोज्ने हो भने तपाईँको आफ्नो फिल्ड अफ इन्ट्रेस्टमा रोज्नु भयो होइन आफ्नो इनडेप्थ नलेज जेमा छ तपाईँले त्यो रोज्नु पऱ्यो होइन एन्ड द्याट हेज टु बी अ डेडिकेटेड होइन नट द टाइम पास किनकि तपाईँको त्यो प्रडक्टमा तपाईँले रेगुलरली हुन्छ नि इन्हान्स गरेर स्टडी गरेर आर्निङ गरेर त्यसलाई इन्हान्स गर्दै जाने हो भने देन यो प्रडक्ट इज गोइङ टु बी अ सक्सेसफुल प्रडक्ट होइन त्यसपछि तपाईँको त्यो सक्सेसफुल प्रडक्ट तपाईँलाई रिटर्न दिने भयो फाइनेन्सियली ओके सो यो टपिकमा खास मैले भन्नु खोजेको सो आई थिङ्क इट्स ओन्ली दिस पोइन्ट गो विथ इन्ट्रेस्ट डोन्ट गो विथ द प्रडक्ट टाइप होइन आफूलाई जुन प्रडक्टमा बढी इन्ट्रेस्ट छ जुन प्रडक्टमा इनडेप्थ छ डेफिनेटली द्याट इज गोइङ टु गिभ यु अ ह्युज रिटर्न ओके यति नै हो यसमा मलाई भन्नु खोजेको अब म सक्षम सरलाई चाहिँ अर्को क्वेसन हाल्छु हजुर सर डिओआइटीको हजुर आइटी कन्सल्टेन्ट हुनुहुन्छ अब यही डिओआइटीसँग रिलेटेड मैले केही कुरा सोध्न खोजेँ हजुरलाई डिओआइटीले डेभलपर्स र इ लर्निङको लागि के योगदानहरू अहिलेसम्म दिएछ सर होइन अनि के गर्ने योजना छ केही छ भने त्यस्तो कुरोहरूमा अलिकति चाहिँ हजुरले एक्सप्लेन गर्छौँ पहिलो पार्ट त हामीले के बुझ्नु पर्यो भने कुनै पनि सरकारी अर्गनाइजेसन सूचना प्रविधि विभाग भनेको नेपाल गभर्मेन्टको सूचना र टेक्नोलोजी सम्बन्धी एउटा मोनिटरिङ गर्ने र एउटा त्यो गाइडलाइन बनाउने संस्था हो त्यसले कुनै पनि तपाईँले भने जस्तो कुनै पनि डेभलपरलाई उसले केही गर्ने होइन किन त्यो गर्ने त राज्यले गर्ने हो त्यो त राज्यलाई त्यसको लागि सूचना प्रविधि विभाग त्यसको लागि बनेको होइन उसले त के गर्छ भने गाइडलाइन तयार गर्छ यस्तो यस्तो सफ्टवेयर बनाउन यस्तो यस्तो गाइडलाइन हुनुपर्छ उसले डेभलपरलाई तिमी यसरी गर भनेर उसले कुनै पनि त्यसको लागि त के छ भने यो पार्टको लागि त तपाईँले जनशक्ति संस्था भनेर अर्कै छ त्यसले जस्तो तपाईँको सिटिभिटी नाम सुन्नुभएको छ सिटिभिटीले के गर्छ उसले ट्रेनिङ दिन्छ डिओआइटीले कुनै पनि किसिमको डेभलपरलाई ट्रेनिङ दिने होइन डिओआइटीले के छ भने कुनै पनि सिस्टम बनेको छैन छ भनेदेखि त्यो चाहिँ इन्टरनेसनल मार्केट अनुसार र इन्टरनेसनल सेक्युरिटी अनुसार त्यो बनेको छ कि छैन भनेर उसले चेक गर्ने मात्र हो र तपाईँको जुन किसिमको ट्रेनिङ दिने जुन किसिमको तपाईँको डेभलपरलाई कुनै फेसिलिटेट गर्ने चाहिँ संस्था डिओआइटी होइन पहिलो पार्ट चाहिँ त्यही भएर किनभने डिओआइटीले कुनै पनि डेभलपरलाई फेसिलिटेट हुने कुनै पनि काम गर्दैन उसले चाहिँ के गर्छ भने कुनै सफ्टवेयर बनाएको छ भनेदेखि त्यो हाम्रो मिनिमम थ्रेसहोल्ड पुगेको छ कि छैन भने त्यो थ्रेसहोल्ड चाहिँ उसले हेर्छ जस्तो तपाईँले कुनै एउटा मोबाइल एप्स बनाउनु कुनै डेभलपरले हो भनेदेखि त्यो मोबाइल एप्स चाहिँ तपाईँको जुन नर्म्समा बन्नुपर्ने हो जुन सेक्युरिटी उसले युज गर्नुपर्ने हो त्यो सेक्युरिटी युज गरेको छ कि छैन जस्तो कुनै वेबसाइट बनायो वेबसाइट गरेपछि के गर्छ डिओआइटीले भने वेबसाइटको अडिट गर्छ आइटी अडिट गर्छ त्यसमा भर्नाबिलिटी कति छ तपाईँको के लुज पोइन्टहरू छ उसले हेर्ने हो तर उसले के छ भने डिओआइटीले कुनै पनि डेभलपरलाई कुनै पनि डाइरेक्टली केही काम गर्दैन त्यसको लागि भिन्दै संस्था छ लाइक मैले तपाईँलाई भने सिटिभिटीहरू यिनीहरूले के गर्छ डेभलपरलाई ट्रेनिङ गर्छ अनि तपाईँको ह्युमन रिसोर्सको लागि भिन्दै छ तर डिओआइटी भनेको चाहिँ कुनै पनि डेभलपरलाई प्रत्यक्ष फाइदा गराउने कुनै पनि प्रोजेक्ट गर्दैन उसले त के गर्छ सफ्टवेयर डेभलप गर्छ सफ्टवेयर डेभलप गरेपछि उसले के छ भने कुनै पनि डेभलपरलाई हायर गरेर सफ्टवेयर बनाउँदैन उसले के छ कुनै कम्पनीलाई
हायर गर्छ र त्यो अनुसार सफ्टवेयर बनाउँछ भने डाइरेक्टली चाहिँ डेभलपरलाई मेरो विचारमा चाहिँ केही गर्छ जस्तो लाग्दैन मलाई DOIT कन्सर्नमा चाहिँ। सर धन्यवाद सर, यो चाहिँ हजुरले चाहिँ एकदमै राम्रो दिनुभयो सर होइन। DOITसँग रिलेटेड जुन हाम्रो एउटा अब हाम्रो यहाँ गेस्टहरू भ्युअरहरूको जुन छ नि एउटा DOIT चाहिँ एक्ज्याक्टली हो के गर्छ भनेर होइन, या डेभलपर्सको रिलेटेड त्यो कुरोमा चाहिँ हजुरले चाहिँ अलिकति चाहिँ एक्सप्लेन गरिदिनु भयो होइन राम्ररी, त्यसको लागि धन्यवाद सर होइन। त्यसको लागि के छ भने उहाँले चाहिँ CTBTतिर गर्नुभयो भने फाइदा हुन्छ के। CTBT चाहिँ यदि उहाँहरू डेभलपर हो, उहाँलाई लाग्छ कि यस्तो ट्रेनिङ चाहिन्छ हामीलाई, यस्तो गभर्मेन्टले गर्नुपर्छ भने उहाँहरूले के गर्नुपर्छ नि CTBTमा गएर चाहिँ, किन CTBTले त्यही कामको लागि गभर्मेन्टले जुन पार्ट तपाईँहरूले खोजिरहेको त्यही कामको लागि CTBT बनायो। CTBT जस्तो तपाईँले CTBT IT फिल्डको लागि पनि काम गर्छ उसले, तपाईँको अरू जुनसुकै पनि मेन पावर CTBTले तयार गर्छ, उसले ट्रेनिङ पनि दिन्छ। यदि उहाँहरू डेभलपरको सर्टिफिकेट उहाँलाई CTBTको कोर्सहरू पनि छ, जस्तो तपाईँको यो डिप्लोमा लेभल कोर्सहरू सबै CTBTले प्रोभाइड गर्छ। त्यही भएर बेटर चाहिँ उहाँको लागि चाहिँ CTBT बेटर होला मेरो विचारमा। अवश्य सर, हाम्रो भ्युअरहरूलाई चाहिँ यो चाहिँ एकदमै एडभान्टेज भयो यति कुरो जान्नलाई। उहाँहरूले ठ्याक्कै कतिजनाले चाहिँ यसको पनि नलेज नभएर, यसको बारेमा थाहा नभएर पनि उहाँहरू चाहिँ कति अनियोला पर्नु हुन्छ होइन। अब हजुरले यो कुरो भनेपछि उहाँहरूलाई एकदमै एडभान्टेज भयो यो कुरोको लागि म आशा गर्छु होइन। अब यस्तै म फेरि अनिल सरकोमा आएँ होइन। अनिल सरलाई चाहिँ मेरो अर्को चाहिँ एउटा सफ्टवेयर, तपाईँ पनि एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनी, तपाईँको पनि एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनी छ। अनि अब हजुरले चाहिँ अहिलेसम्म चाहिँ जुन सफ्टवेयर हजुरको कम्पनीबाट बनेछ होइन, यसमा चाहिँ के कतिको लर्निङ बेस्ड छ सर होइन। अनि अहिले चाहिँ अब लर्निङ अझै हजुरले डेभलप गरिराख्नु भएको छ या पहिला चाहिँ गर्नुभएको के कति छ, कहाँ इन्स्टलेसन छ, या कुन कम्पनीले कुन कलेजले चाहिँ युज गर्दैछ सर होइन। यसो यो कुरोमा अलिकति चाहिँ हजुरले भनिदिनु न सर। ओके, डेफिनेटली। सो हामीले टेक्नोम्याक्सले पनि तपाईँको लर्निङ डेभलप गरेर सेल गर्छ ओके। किनकि हाम्रो मोडालिटी भनेको इट्स लाइक ओपन मोडालिटी हो होइन। सो हामीले बनाएको एप्लिकेसनमा सो तपाईँको कुनै पनि अर्गनाइजेसनले कुनै पनि डिपार्टमेन्टले आफ्नो निड अनुसार होइन उसले आफ्नै कस्टमाइज हुन्छ नि किन्छ मटेरियल अपलोड गरेर, भिडियो अपलोड गरेर, त्यसको बेसमा उसले आफ्नै क्वेसन्स फर्मेटहरू डिजाइन गरेर होइन देन उसलाई नोमिनेट गर्ने त ओके। सो आफ्नो अर्गनाइजेसनको लाइक म्यानेजरलाई नोमिनेट गर्ने कि अथवा जुनियरलाई नोमिनेट गर्ने कि अथवा मिड लेभल। सो एडमिन क्यान टार्गेट एनी कस्टमर्स होइन। सो फुल्ली कस्टमाइज एन्ड एट द एन्ड अफ द सक्सेस होइन उसको त्यो पर्टिकुलर एसेसमेन्ट टाइम सकेपछि यदि ऊ पास भयो भने गेट अ ब्युटिफुल सर्टिफिकेट अल्सो ओके। सो द्याट क्यान बी भ्यालिडेट फर सर्टन टाइम होइन। सो किन हामीले यो फिचर्स राखेर डेभलप गर्छौँ। अब यो कसो नि, अब यो यहाँसम्म कसरी आइपुग्यो भने डेफिनेटली हामीले स्टार्टिङ गर्दाखेरि वी स्टार्टेड विथ एकदम बेसिकबाट स्टार्ट गऱ्यौँ होइन। देन वी डिड अ हार्ड होइन, वी कन्सल्टेड विथ द ब्याङ्क होइन, वित्तीय संस्थाको HR, उहाँहरूको फिडब्याक होइन। सो इन्टरनेसनल के प्र्याक्टिस भइरहेछ होइन। सो वाट द फ्युचर एन्ड युजर डिमान्ड्स होइन। अनि सो तपाईँले आफैले चलाउँदाखेरि आफ्नो लुप होल्स के छ होइन। सो त्यसलाई इन्टिग्रेट गरेर सो वी डेभलप द भेरी ब्युटिफुल इन्टिग्रेटेड लर्निङ सिस्टम होइन। अहिले हाम्रो करेन्टली यो लर्निङ मेकानिजम लर्निङ सिस्टम चाहिँ प्रायः वित्तीय संस्थाले युज गरिरहेछ। सो फ्यु नेम्स भनेको तपाईँको ग्लोबल आइएमई जुन ग्लोबल आइएम ब्याङ्कले लास्ट 2 इयर्सदेखि युज गरिरहेछ। त्यसै तपाईँ मेगा ब्याङ्कले लास्ट 2 इयर्स होइन, कुमारी ब्याङ्कले लास्ट 1.5 इयर्सदेखि सो आवर लर्निङ प्रडक्ट चलाइरहेछ होइन। माछापुच्छ्रे ब्याङ्कले UAT गर्न सकायो। सो दे आर इन द फेज अफ टेकिङ दिस सिस्टम लाइभ होइन। त्यसै तपाईँको यो कामना सेवाले किन्छ दे आर इन द प्रोसेस अफ युजिङ दिस एप्लिकेसन्स एन्ड सो अदर अर्गनाइजेसन्स आर अल्सो सोइङ द इन्ट्रेस्ट अन दिस। यो हाम्रो यो प्रडक्टमा एकदम इन्ट्रेस्ट देखाइरहेको छ बिकज अफ द फ्लेक्सिबिलिटी वी प्रोभाइड होइन। प्लस उहाँको लागि कस्ट सेभिङ पनि हो होइन। उहाँले के भन्छ इन्डियन प्रडक्ट वान टाइम युज गर्दाखेरि उहाँले 1 लाख खर्च गर्नुहुन्छ भने सो त्यही चिज हाम्रो वान टाइम इन्भेस्ट गर्दाखेरि दे क्यान युज दिस प्रडक्ट रिपिटेडली फर द लाइफ टाइम होइन विथ मिनिमल AMC चार्ज पर इयर ओके। सो दिज आर द फिचर्स एन्ड दिज आर द क्लाइन्ट्स हाउ वी design and take the product in the market.
है। थ्याङ्क यू। धन्यवाद सर। एकदमै सही। सक्षम सरलाई चाहिँ मैले अर्को कुरो पनि गरेँ। अब हामीले चाहिँ अब डेभलपर्सको चाहिँ डेभलपर्सको पोइन्ट अफ भ्यूले या एज अ हजुर पनि एउटा डेभलपिङ कम्पनी या सफ्टवेयर कम्पनीको चाहिँ एमडी हुनुहुन्छ। अब यसको कन्टेस्टमा हेर्दाखेरि नेपाल गभर्मेन्टले चाहिँ जुन हाम्रो नेपालमै बनेको प्रडक्टलाई के कति प्रिफर गर्छ रेदर देन इन्टरनेसनल जुन प्रडक्टहरू छ होइन त्यसको। किनकि अस्ति केही दिन पहिलाको कुरो हो, आई मिन 7 साल पहिला होला होइन, हाम्रो गभर्मेन्टबाट सम मिनिस्टरले चाहिँ नेपालको प्रडक्ट भन्दा बाहिरको हुन्छ भनेर बाहिरतिरको चाहिँ प्रडक्ट इन्डियातिरको चाहिँ गर्नुभएको थियो। त्यति बेला पनि एकदमै आलोचनाको कुरो उठेको थियो त्यति बेला होइन, त्यति बेला चाहिँ रोकियो। त्यही भएर चाहिँ मैले यो हजुरलाई यो क्वेसन चाहिँ सोध्न खोजेँ कि के कतिको प्रिफेयर गर्छ होइन नेपाल गभर्मेन्टकै तर्फबाट चाहिँ हामीलाई चाहिँ या हजुरहरूलाई चाहिँ के कतिको इन्करेजमेन्ट चाहिँ पाउनुहुन्छ, यसलाई अलिकति चाहिँ हजुर भनिदिनु न सर। यस्तो छ कि मेरो के भनाइ के छ भनेदेखि मान्छेको सोचाइ के छ भन्दाखेरि जे पनि नराम्रो भयो भने गभर्मेन्टले नराम्रो भयो भन्न चाहिँ मजा आउँछ कि। मान्छेको नेचर के छ भने अरूलाई दोष दिन एकदम सजिलो हुन्छ। हाम्रो नेपालको प्रब्लम के छ भन्दाखेरि एउटा त अब हाम्रो फाइनेन्सियल पार्टले पनि होला, हामीले रिसर्च भनेको गर्दैनौँ कि। हामीलाई के चाहिन्छ भने हामीले रिसर्च किन गर्दैनौँ भन्दाखेरि बाहिरतिर के हुन्छ तपाईँको भन्दाखेरि कुनै पनि सफ्टवेयर बनाउनु भन्दा पहिला उसले रिसर्च गर्छ, उसले मार्केट रिसर्च गर्छ, इन्टरनेसनल मार्केट रिसर्च गर्छ, उसले आफूले चाहिँ बनाउँछ, टेस्टिङ गर्छ, अनि मात्र गएर उसले के गर्छ मार्केटमा गएर सेल गर्छ। अनि मार्केटमा उसले यस्तो प्रडक्ट बनाएर सेल गर्छ कि कस्टमरलाई उसले त्यो प्रडक्ट देखेरै अचम्म मान्छ कि ऊ कस्टमर। तर नेपालको कन्टेक्स्टमा के छ भने हामी के भन्छौँ, क्लाइन्टले जे भन्छ त्यही हामी बनाउन खोज्छौँ कि। क्लाइन्टले त के खोज्या हुन्छ भने मलाई चाहिँ उसले क्लाइन्टले त खालि हिन्ट्स मात्र दिने मलाई यस्तो किसिमको सफ्टवेयर चाहियो है भनेर। हाम्रो नेपालको डेभलपरले के गर्छ, क्लाइन्टले हात्ती बनायो भने हात्ती बनाउँछ, घोडा बनायो भने घोडा बनाउँछ। उसले क्लाइन्टले हात्तीको 5वटा खुट्टा हुन्छ भने उसले 5वटा खुट्टा बनाइदिन्छ। तर त्यो सफ्टवेयर काम लाग्दैन कि। रियालिटी कुरा त्यही हो। हामीले चाहिँ के सोच्छौँ भने क्लाइन्टले भने मैले बनाएँ, त्यो होइन। तपाईँले के गर्नुहोस् भनेदेखि तपाईँले एउटा विदेशमा बनाएको सफ्टवेयर चलाउनुहोस्, उसले भन्या मोडलभन्दा तलमाथि एक थोक पनि गर्दैन। उसले गर्न पर्यो भने उसको चार्जै अर्को हुन्छ। तर उसको सफ्टवेयर यस्तो हुन्छ कि तपाईँको रिक्वायरमेन्ट 99% फुलफिल गरिदिन्छ। किनभने उसलाई चाहिँ के थाहा हुन्छ भने कलेजको रिक्वायरमेन्ट के हो भनेको थाहा हुन्छ। यहाँ त के हुन्छ, म सफ्टवेयर मेरो अघि हाम्रो सरले अनिल सरले भनिहाल्नुभयो, मेरो एक्सपर्टिज एकाउन्टिङमा छ। मलाई गएर कसैले के भन्छ भनेदेखि एउटा कलेजको त्यही सफ्टवेयर बनाइदियो भन्छ। मेरो एक्सपर्टिज मेरो मेन पावरको एक्सपर्ट एकाउन्टिङ हो। अब मैले गएर कलेजको सफ्टवेयर बनाएर कसरी हुन्छ? अब यहाँ अनि मैले के गर्छु, क्लाइन्टलाई सोच्छु तपाईँलाई के चाहियो, उसले भन्छ मलाई यसरी एडमिसन चाहियो भन्छ, उसले भने जस्तो एडमिसन गर्छ, मलाई यस्तो सिबिटी टेस्ट चाहियो भन्छ। क्लाइन्टले भन्या भएर हाम्रो नेपालको सफ्टवेयर नराम्रो बन्नुको कारण के छ भनेदेखि हामीले कहिले पनि सफ्टवेयर बनाउनु भन्दा पहिला रिसर्च गर्दैनौँ र आफ्नो क्लाइन्टलाई हामीले के कुरा कन्भिन्स गर्न सक्छौँ, होइन यो कुरा रङ हो, तिमीले जुन कुरा मागिरहेछौ त्यो इन्टरनेसनल प्र्याक्टिस अनुसार खत्तम हो। जबसम्म हामीले चाहिँ एउटा स्ट्यान्डर्ड सफ्टवेयर बनाउँदैनौँ डेफिनेटली नेपालको भन्दा बाहिरको सफ्टवेयर राम्रो हुन्छ। र सेकेन्ड पार्ट के पनि छ भन्दाखेरि हामीले कम्पिटिसनले गर्दाखेरि तपाईँ आफै सोच्नुहोस्, तपाईँले एउटा अहिले भनौँ न एउटा अब हामी अरू सेक्टर अहिले हामी कलेजकै सेक्टरमा मात्र कुरा गरेर आएर ब्याङ्किङ सेक्टर अरू सेक्टरमा नजाउँ। त्यही तपाईँले एउटा कलेजलाई कतिमा 2 लाख 3 लाख 4 लाखमा एउटा सफ्टवेयर बनाएर दिनुहुन्छ। तपाईँले सोच्नुहोस् अहिले एउटा तपाईँको डेभलपरले महिनाको अन एन एभरेज 60,000 खान्छ। एउटा सफ्टवेयर बनाउनको लागि केही नभए पनि तपाईँको 1.5 देखि 2 वर्ष लाग्छ मिनिमम। तर अब हामी कतिमा बेच्छौँ, 2 लाख 3 लाखमा बेच्छौँ भने अनि कसरी सफ्टवेयर राम्रो हुन्छ? नेपालीको नि बानी के छ, किन्ने मान्छे पनि 2 लाखमा सफ्टवेयर किन्छन्, अनि उसले हेर्न चाहिँ अमेरिकाको सफ्टवेयर हेरेर हुन्छ। त्यही भएर चाहिँ अनि उसले के भन्छ, नेपालको सफ्टवेयर नराम्रो भन्छ। नेपालको सफ्टवेयर नराम्रो होइन, नेपालमा पनि राम्रो पैसा तिर्ने राम्रो रिसर्च गर्न लाग्यो भने नेपालको सफ्टवेयर पनि राम्रो हुन्छ। तर के छ भने नेपालको सफ्टवेयर भन्ने बित्तिकै
पर्सि चाहिँ हामी 1 लाख 2 लाखमा सफ्टवेयर किन्न खोज्छौँ अनि कहाँबाट सफ्टवेयर राम्रो हुन्छ त्यही सफ्टवेयर अब हामी भनौँ न तपाईँलाई एउटा एक्जाम्पल ब्याङ्कै हुनु त्यही तपाईँको पुमरी पहिला ब्याङ्कले 50-50 हजारमा हाल्थ्यो अहिले त्यही फिनाकल र ग्लोबस 5-10 करोड 1 अरब रुपियाँ खर्च गर्ने उनीहरूको 1 अरब किन खर्च गर्छन् उनले यति रिसर्च गरेको छ कि तपाईँलाई बोल्ने बाटै छैन अब तपाईँ 5 लाखको सफ्टवेयर किन्न खोज्नुहुन्छ अनि कहाँको तपाईँको रिक्वायरमेन्ट हुन्छ अनि के भन्छ नेपालीहरूले सफ्टवेयरै बनाउँदैन किन्ने बेला 5 लाखको सफ्टवेयर किन्ने अनि सोच्ने बेला अमेरिकाको सफ्टवेयर भनेर त्यही भएर म के भन्छु भने नेपाली सफ्टवेयर नराम्रो होइन नेपालमा इन्भेस्टर सफ्टवेयर किन अहिले भन्नुहोस् त ई सेवा चलेको छैन र अहिले तपाईँको ई सेवाको एप सबैले चलाएन त त्यो भने त नेपालको त विदेशी के अरे सफ्टवेयर चलाउनु पर्ने ई सेवा मजाले चलिरहेछ अब भन्नु तपाईँको गभर्मेन्टको नेपाल गभर्मेन्टको सबैभन्दा बढी राजस्व जेनेरेट हुन्छ IRD को सफ्टवेयर छ PCS ले बनाइरहेछ कोही त नेपालले बनाएको सफ्टवेयर पनि चलिरहेछ तर PCS ले तपाईँ बुझ्नुहुन्छ उनले 1 वर्षको खाली सपोर्ट कस्टमा त 1 करोड रुपैयाँ लिन्छ उसको सफ्टवेयर बनेकै छ त ई सेवा चलेकै छ त अब हामी पर्फेक्ट एक्टिभ सल्युसनले अहिले नेपाल गभर्मेन्टको म्याक्सिमम भनौँ न म्याक्सिमम जति पनि एटेन्डेन्स सिस्टम छ हाम्रैबाट चलिरहेछ जब एटेन्डेन्स भनेको उसले 1 दिन गयल गरेको तलब काटिन्छ त्यही पनि त्यो सिस्टम के छ हाम्रैबाट चलिरहेछ किन उनीहरूले त्यो किसिमको पैसा इन्भेस्ट गरेछ हामीले त्यो किसिमको मेन पावर राखेका छौँ त्यही भएर यदि राम्रो इन्भेस्ट गर्ने हो भने नेपालको सफ्टवेयर नराम्रो छैन किन राम्रो छ भनेदेखि तपाईलाई एउटा मोडुल चेन्ज गर्नु पर्यो नि नेपाली डेभलपरले 2 घण्टामा चेन्ज गर्छ यदि तपाईले त्यही विदेश सफ्टवेयर हो तपाईलाई एउटा सानो मोडुल चेन्ज गर्नु पर्यो नि तपाईले पहिला इमेल लेख्नु पर्यो उसँग टाइम उसको डेभलपरसँग टाइम लिनु पर्यो तपाईले टाइम गर्नु पर्यो तपाईलाई केही दिन 7 दिनदेखि 8 दिन चाहिन्छ जबकि हाम्रो बानी के छ भन्दाखेरि नि हाम्रो बानी के छ भन्दाखेरि हामीलाई चाहिँ आधा घण्टा 1 घण्टामा तुरुन्त हामीलाई जस्तो मलाई यो चेन्ज गर्नु पर्यो 1 घण्टामा चेन्ज चाहिन्छ त्यो किसिमले पनि त्यो कारणले पनि नेपालको सफ्टवेयर नराम्रो भयो तर म के भन्छु नि विदेशी कम्पेरिजनमा नेपालको सफ्टवेयर नराम्रो चाहिँ हैन यदि नराम्रो हुन्थ्यो भने नेपालमा आउटसोर्सिङ किन खुल्थ्यो त विदेशको सफ्टवेयर आएर नेपालमा किन बन्थ्यो अहिले पनि तपाईले सोच्नु भएको छ ठुल्ठुला कम्पनी छन् जसले चाहिँ विदेशको सफ्टवेयर यहाँ बनाउँछ यदि यहाँ डेभलपर नराम्रो सफ्टवेयर बनाउन नजान्ने मान्छे हो त विदेशले किन लगानी गरेर हामीलाई अब तर हाम्रो के छ भने उनीहरूले हामीलाई आवरली बेसिस पैसा तिर्छ त्यो पनि डलरमा हामी के गर्छौँ 2 लाखमा सफ्टवेयर खोज्छौँ अनि कहाँबाट सफ्टवेयर राम्रो हुन्छ त्यही भएर मेरो भनाइ के छ भने जसले के भन्छ नेपालको सफ्टवेयर नराम्रो म त्यो कुरा मान्दिनँ तर के छ भने नेपालीले नेपालमा बनेको सफ्टवेयरमा त लगानी गर्न खोज्दैन त्यही भएर सफ्टवेयर नराम्रो भयो नभए त तपाईको अहिले सफ्टवेयर बनाउन नजान्ने मान्छे सफ्टवेयर हेर्नुहुन्छ भनेदेखि अहिले भनौँ न बोलपत्र नेपालीले बनाएको अहिले IRD को तपाईको त्यत्रो राजस्व उठाउने सफ्टवेयर नेपालीले बनाएको ई सेवा जस्ता तपाईका भनौँ न पेमेन्ट गेटवेहरू नेपालीले बनाएको सफ्टवेयर हो अब ई एटेन्डेन्स जुन गभर्मेन्टको सबै ई एटेन्डेन्स हामी नेपालीले नै बनाएको सफ्टवेयर हो त्यही भएर म नेपालीले बनाएको सफ्टवेयर नराम्रो होइन तर यो हाम्रो नराम्रो भावना कहाँबाट आयो भने हामी 2 लाख 3 लाख 4 लाखमा सफ्टवेयर किन्ने अनि हामी रिक्वायरमेन्ट चाहिँ के खोज्ने अमेरिकामा बनाएको सफ्टवेयर रिक्वायरमेन्ट खोज्ने त्यो भएर प्रब्लम भयो न त नेपालमा बनाएको सफ्टवेयर नराम्रो चाहिँ भन्ने त्यही हो हजुर सर धन्यवाद सर एकदमै यो चाहिँ हजुरले चाहिँ राम्रो कुरो गर्नुभयो यो चाहिँ त्यो हामीले पनि अब एज अ टेक्निकल पर्सन हामीले पनि यो कुरो चाहिँ एकदमै फिल गरेको हो हामी अलि बढी नै फ्लेक्सिबल हुन्छौँ एज सफ्टवेयर कम्पनी पनि र रिक्वायरमेन्ट जुन हुन्छ हाम्रो त्यो रिक्वायरमेन्टको आधारमा पनि अब हाम्रो जुन क्लाइन्ट हुन्छ उहाँले रिक्वायरमेन्ट चाहिँ त्यस्तै हाई लेभल खोज्नुहुन्छ इन्भेस्टमेन्ट चाहिँ अलिकति गर्न खोज्नुहुन्न त्यही अनुसार हामीले अलिक फ्लेक्सिबिलिटी चाहिँ दिइरहेछौँ होइन हजुर एज अ MD हजुर एउटा कम्पनीको MD हुनुहुन्छ सायद अब हजुरहरूले पनि ध्यान दिनुहुन्छ आशा गर्छु त्यस्तै अब अनिल सरलाई चाहिँ मैले अर्को कुरो चाहिँ राखेँ अब हजुर एउटा अब हजुरको अनुभवमा चाहिँ होइन अनुभवको आधारमा एउटा डेभलपर पनि हजुर पनि हुनुहुन्छ लाइक अब लङ टर्मदेखि हजुर चाहिँ अब एउटा डेभलपिङ कम्पनीमा पनि आबद्ध हुनुहुन्छ अनि साथै एउटा आफै पनि एउटा डेभलपर भएको कारणले चाहिँ मैले हजुरलाई चाहिँ यो नेपालमा चाहिँ डेभलपरहरूको के कतिको अभाव छ सर यो अभाव चाहिँ कति हो के कतिको हो होइन अब हामी सफ्टवेयर डेभलपिङ कम्पनीहरू पनि अब डे बाई डे चाहिँ राइज हुन्छ नयाँ यङ पुस्ताहरू पनि अब ऊ भइरहेछ होइन लाइक अब आफ्नै कम्पनी रजिस्टर गर्ने होइन तर डेभलपिङतिर जाने तैपनि अब हेर्दाखेरि डेभलपर्सको कमी छ जस्तो सुनिन्छ होइन तपाईँको ओपिनियनमा चाहिँ के कसो छ साथीको अभाव भएकै हो त डेभलपर्सको एउटा राम्रो डेभलपर यस्तो हो क्या तपाईँको एक्ज्याक्टली अभाव भन्ने मिल्दैन यसो कसो भने तपाईँले कस्तो डेभलपर खोज्नु भएको छ त
जस्तै हरेक कम्पनीको कस्तो हो भने निड फरक छ कि जस्तै कुनै कम्पनीले तपाईँको PHP फ्रेमवर्कमा अथवा लाराभेल फ्रेमवर्कमा तपाईँको काम गर्छ कि कुनै कम्पनीले तपाईँको .NET Core र .NET फ्रेमवर्कमा काम गर्छ कसैले तपाईँको भनौँ न मिनी स्ट्याकमा काम गर्छ ओके सो दे आर डिफ्रेन्ट प्लेटफर्म होइन अनि तपाईँको डिपेन्ड्स अन हजुरले प्लस त्यो प्लेटफर्ममा आएर तपाईँको कुन चाहिँ लेभलको खोजिरहनु भएको छ वेदर यु आर लुकिङ फर द एकदम हुन्छ नि एक्सपिरियन्स पर्सन्स होइन जसले तपाईँको कम्पनी जोइन गर्ने बित्तिकै इमिडिएटली तपाईँलाई रिटर्न दिन सक्छ अर वेदर यु आर लुकिङ फर द इन्ट्री लेभल पर्सन्स जसलाई तपाईँले गाइड गर्नुपर्छ होइन एटलिस्ट 3-4 months 5 months होइन सो विल गेट रिटर्न ओन्ली आफ्टर 4-5 months होइन सो बेस्ड यो रिक्वायरमेन्ट कि तपाईँले कस्तो रिक्वायरमेन्ट खोजिन्छ त अनि प्लस अब अभाव तपाईँ कहाँनिर क्रिएट भएको छ भने सो हुन्छ नि सफ्टवेयर डेभलपमेन्ट भनेको तपाईँको यस्तो फिल हो कि तपाईँ जहाँ अफिसमै बसेर काम गर्नुपर्छ जरुरी छैन यु क्यान वर्क एज अ फ्रिल्यान्सर होइन तपाईँ राम्रो फ्रिल्यान्सर हुनुहुन्छ होइन यु हेभ अ गुड क्लाइन्ट कनेक्टेड आउटसाइड छ भने यु क्यान अर्न 1 lakh मिनिमम पर मन्थ ल थ्रु फ्रिल्यान्सर्स भनेपछि उहाँहरू तपाईँको पछि अफिसमा बसेर काम गर्ने इन्ट्रेस्ट हुनुहुन्न डेफिनेटली होइन बिकज दे आर गेटिङ अ फ्लेक्सिबल टाइम टु वर्क होइन जस्तो दे आर गेटिङ अ गुड रिटर्न्स होइन दे आर गेटिङ द पेमेन्ट अन टाइम फ्रम द हुन्छ नि इन्टरनेसनल कम्पनीज होइन द्याट्स थिङ त्यस्तै मेरो कम्पनीले तपाईँको काम गर्छ प्योरली .NET प्लेटफर्ममा काम गर्छ होइन मलाई च्यालेन्जेस छ हुन्छ नि सो मेरो रिक्वायरमेन्ट मिट हुनलाई मार्केटमा त्यो लेभलको मान्छे दिन मलाई च्यालेन्जेस छ हु नोज हु आर भेरी वेल विथ द .NET वी आर भेरी वेल विथ द डेटाबेस क्वेरी होइन अनि हुन्छ नि सो तर तपाईँले फेरि कसो नि तपाईँको डेभलपमेन्ट कम्पनी PHP बेस छ भने सो यु हेभ गट यु सी अ लट अफ डेभलपर इन द मार्केट तर PHP हो भने तपाईँको इफ यु आर गोइङ टु युज लुकिङ फर द लाराभेल फ्रेमवर्क चलाउने PHP डेभलपर चाहिन्छ भने डेफिनेटली तपाईँको हुन्छ नि सो डेभलपर्सको फनल चाहिँ तपाईँको फेरि घट्छ कि तपाईँको होइन सो हामीले त्यही हेरेर कसरी एक्ज्याक्टली डेभलपर सर्टेज भन्नु मिल्दैन तर तपाईँको रिक्वायरमेन्ट बेसिस तपाईँले कुन चाहिँ निक्स रिक्वायरमेन्ट छ तपाईँको रिक्वायरमेन्ट बेसिसमा चाहिँ तपाईँको डेभलपर सर्टेज चाहिँ डेफिनेटली छ ओके सो मेरो विचारमा चाहिँ तपाईँको हुन्छ नि सो हामीले कुन चाहिँ क्याटेगोरी अफ डेभलपर हामीले खोजिरहेको छौँ त सो त्यसको बेसिसमा तपाईँको मार्केट निड चाहिँ एनालाइज गर्नु जरुरी हुन्छ कि सर धन्यवाद सर यो हजुरको यो हजुरले गर्नुभएको यो आफ्नो ओपिनियन सेयर गर्नुभएको अवश्य चाहिँ हाम्रो सफ्टवेयर डेभलपिङ कम्पनीहरूलाई चाहिँ एकदमै फ्रुटफुल हुन्छ भन्ने गर्छौँ होइन किनकि हजुरले एकदमै राम्रो चाहिँ राखिदिनु भएको होइन कि साथीको अभाव चाहिँ होइन हामीले हाम्रो रिक्वायरमेन्ट के हो हामीलाई के चाहिएको कस्तो डेभलपर चाहिएको हामी कुन फ्रेमवर्कमा काम गर्दैछौँ त्योसँग रिलेटेड हुनुपर्छ डेभलपरको त अभाव चाहिँ छैन भन्ने कुरो चाहिँ हजुरले चाहिँ भन्नुभयो एकदमै राम्रो कुरो हो सर एकदमै हाम्रो यो डेभलपिङ कम्पनीहरूलाई चाहिँ एकदमै यो चाहिँ प्लस पोइन्ट हो उहाँहरूले चाहिँ हजुरको यो ओपिनियनबाट एकदमै सहमत हुनुहुन्छ होला भन्ने आशा गर्छु म अब त्यस्तै चाहिँ म फेरि हजुरलाई हाम्रो सक्षम सरलाई चाहिँ मैले अर्को क्वेसन राखिहालेँ सेम क्वेसन म राख्छु सर जुन हाम्रो अहिले अनिल सरले जुन राख्नु भएको दिनुभयो नि ओपिनियन चाहिँ त्यही सर हजुरको सानो ओपिनियन चाहिँ राखिदिनु यसमा सर हजुरको यो क्रिएटिभ सफ्टवेयर इन्जिनियर्स भनौँ या डेभलपर्स भनौँ होइन के कतिको अभाव छ नि हजुरको ओपिनियन सानो ओपिनियन राखिदिनु सर यसमा अघि अनिलजीले भनिहाल्नुभयो यसमा मेरो एउटा राय चाहिँ अलिकति फरक के छ भन्दाखेरि नि तपाईहरुले के बुझ्नुस् भन्दाखेरि हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा जुनसुकै पार्टमा पनि हामीलाई मेन पावरको अभाव छ तपाईले अहिले हेर्नुहुन्छ भने आईटी त एउटा पार्टमा भइ नै हाल्यो तपाईले हेर्नुहुन्छ भने तपाई र हामीलाई अहिले घरमा एउटा बिजुली बिग्रियो भने बिजुली बनाउने मान्छे खोज्न गाह्रो छ घरमा काम गरे भने तपाईलाई कुनै सुकै चीजमा पनि हामीलाई मेन पावरको अभाव छ त्यो चाहिँ पार्ट हामीले बुझेका छौं त्यसको ठुलो मार हाम्रो आईटीमा पनि छ त्यो भन्नै भन्दिन किनभने जुनसुकै पनि जब देश तपाईको अन्डर डेभलप हुन्छ उसँग मेन पावर कमी नै हुन्छ त्यसैले मैले आईटी फिल्डमा हैन जुनसुकै फिल्डमा नि मेन पावर कमी छ हामीसँग त्यसमा अब आईटी अछुत हुनु त कुरै छैन
मान्छे खोज्न र जहाँसम्म डेभलपरमा काम गरे भने मात्रै डेफिनेटली पनि हामीलाई मेन पावरको अभाव छ। त्यो पार्ट हामीले पर्टिकुलर जुन रिक्वायरमेन्टलाई चाहिने त्यही रिक्वायरमेन्टको हामीसँग डेभलपर छ कि छैन त्यो एउटा पार्ट हो। किन मलाई लाराभेल चाहियो, मलाई लाराभेलकै डेभलपर चाहियो, मलाई पिएचपी गरे पनि मलाई पिएचपीकै डेभलपर चाहियो। डेफिनेटली नेपालमा के छ भने डेभलपरको कमी छ। त्यो कमी के छ भनेदेखि हाम्रै गभर्मेन्टको पोलिसी र हामी जस्तो अर्गनाइजेसनले राम्रो मेन पावर राख्न नसक्नु नै यो डेभलपरको कमी भयो। नभए तपाईँको भनौँ नेपालमा केही नभए पनि मेरो विचारमा वर्षमा 8 देखि 10 हजार तपाईँको टेक्निकल मेन पावर बन्छन्, यहाँ मिनिमम पनि भन्छु है। र तिनीहरू 1 वर्ष 1.5 वर्ष नेपालमै बस्छन्। यदि कोही पनि राम्रो मेन पावरलाई हामीले होल्ड गर्न नसक्नु भनेको त हाम्रै कमजोरी हो, राज्यकै कमजोरी हो। आखिर नेपालमा मेन पावर नभए होइन कि जब मेन पावर स्किल हुन्छ, स्किल मेन पावरलाई हामीले के गर्न सकेको राख्न नसकेका कारणले नै म के भन्छु हो अहिले डेफिनेटली पनि मेन पावर छ तर स्किल मेन पावर छैन है। म फेरि यो भन्छु मेन पावर नभएन। जस्तो अहिले मैले भन्छु हामीले एक दुई भ्याकेन्सी निकाल्यो भने केही नभए पनि 100 जना आउँछ र इन्टरभ्यू लिनुस् 3 जना पनि तपाईँको राम्रो हुँदैन। किन राम्रो हुँदैन भन्दाखेरि स्किल मेन पावरको चाहिँ नेपालमा कमी छ। अघि हाम्रो सरले के भनिहाल्नु भने स्किल मेन पावर कमी किन भनेदेखि हाम्रो पेएबल क्यापेसिटी नै छैन। किन नेपालको तपाईँ आफै थाहा छ नि पर व्यक्ति इन्कम कति छ, त्यो हिसाबले नै अनि तपाईँको स्किल मेन पावर बस्छ त। अघि हाम्रो अनिल सरले भन्नुभयो अन एन्ड एभरेज मान्छेले महिनाको 1 लाख रुपियाँ कमाउँछ। यदि राम्रो मेन पावरले आफै घर बसेर काम गर्ने हो भने अन एन्ड एभरेज रुपियाँ महिनामा 1 लाख रुपियाँ कमाउँछ नि। म भनिदिन्छु ल, म तपाईँ मलाई के भनिदिनुहोस् भने नेपालमा कतिवटा यस्तो आइटी अर्गनाइजेसन होला जसले चाहिँ सबै स्टाफ आइटी अर्गनाइजेसन स्टाफलाई 1 लाख रुपियाँ दिन्छ। अहिले अन एन्ड एभरेज 30-40 हजार भन्दा बढी डेभलपरलाई अन एन्ड एभरेजको कुरा गर्छ हो। कसैले 2 लाख पनि खाला, कसैले 20 हजार पनि खाला। तर अन एन्ड एभरेजको तपाईँको चाहिँ 50 हजार भन्दा तपाईँले अन एन्ड एभरेज पाउनुहुन्न। र तपाईँ 50 हजारमा तपाईँले उनले आफ्नो घर खर्च चलाउन सक्दैन। नसकेपछि के हुन्छ, हाम्रो स्किल मेन पावर के हुन्छ कि विदेश जान्छ कि उसले फ्रीलान्सिङ काम गर्छ। फ्रीलान्सिङ काम गरेपछि जस्तै भनौँ न मैले फ्रीलान्सिङ काम गर्न त म मेरो अफिसमा राख्न सक्दिनँ। मैले कति दिउँला 1,70,000 80,000। तर ऊ त मजाले तपाईँको 1 लाख फ्रीलान्सिङ गरेर काम गर्छ नि, मेरो अर्गनाइजेसन बसेर 1 लाखमा किन काम गर्छ। त्यही भएर डेफिनेटली के छ भने नेपालमा मेन पावरको कमी छ, यसमा दुई मत छैन। तर त्यो मेन पावर कमी हुनु मात्रै मेन पावरको कमजोरी होइन कि तपाईँ हाम्रो अथवा राज्यको कमजोरी हो। किनभने उनीहरूको रिक्वायरमेन्ट हामीले फुलफिल गर्न नसकेरै नेपालमा के भयो भने मेन पावर कमी भयो र नेपालमा मेन पावर कमी छ। यो पार्टमा चाहिँ दुई मत छैन। धन्यवाद। मैले यहाँबाट हाम्रो कमेन्टमा चाहिँ हाम्रो त्यो भ्युअरहरूले चाहिँ टन्नै क्वेसनहरू कमेन्टमा राख्दै हुनुहुन्छ होइन। अनि एउटा मैले लिएँ है अहिलेलाई चाहिँ हाम्रो राजेन्द्रजीले सोध्दै हुनुहुन्छ, यो चाहिँ सक्षम सरलाई हो। उहाँले चाहिँ उहाँको जिज्ञासा हो, नेपाल गभर्मेन्टले एज तपाईँ सक्षम सर एउटा डिआइटीको कन्सल्टेन्ट छ, अहिले डिआइटीले चाहिँ नेपालमा चाहिँ के कस्तो खालको इ लर्निङसँग रिलेटेड केही प्रोडक्ट केही ल्याउन खोजिरहेछ, केही छ त्यस्तो टाइपको केही छ भने यसो भनिदिनु होला भनेर। अब अहिले हाम्रो डिस्कसन चाहिँ कलेज सम्बन्धी भएर चाहिँ के भने सूचना प्रविधि विभागले एजुकेसन फिल्डको लागि चाहिँ कुनै पनि चिज ल्याएको छैन। किन त्यो उसको अधिकारको फिल्ड पनि होइन। एजुकेसन सम्बन्धी ल्याउनलाई चाहिँ शिक्षा मन्त्रालय छ। शिक्षा मन्त्रालय तपाईँले अहिले के गर्नु हेर्नु भएको छ भने रेडियो नेपालमा अथवा टेलिभिजनमा उसले के गर्छ, डिस्टेन्स लर्निङ कोर्सहरू चलाइरहेछ। 7 कक्षा 8 कक्षा 9 कक्षा 10 कक्षालाई तीबाट कोर्सहरू पढाइरहेछ। यदि एजुकेसन फिल्डको लागि भन्ने हो भनेदेखि चाहिँ डिआइडी त्यो फिल्डको होइन, त्यसको लागि शिक्षा मन्त्रालय छ। शिक्षा मन्त्रालय छ, उसले काम गर्ने हो। र यदि तपाईँको आइटीकै सेक्टरमा भन्ने हो भने चाहिँ अहिले के गर्दैछ भने नेपाल गभर्मेन्टले चाहिँ जस्तो अहिले हामीले अब के गर्छ भने उसले नेपाल गभर्मेन्टको आफ्नै पेमेन्ट गेटवे ल्याउँदैछ। पहिलो पार्ट तपाईँले सुन्नुभएको चाहिँ ई सेवा भनौँ, तपाईँको खल्ती भनौँ, यिनीहरू भनेको चाहिँ पेमेन्ट गेटवे हो तर कस्तो भने इन्डिभिजुअली हो। तर जस्तो तपाईँको अहिले कनेक्ट आइपिएस हेर्नुहुन्छ भने कनेक्ट आइपिएस के हो भने गभर्मेन्टको तपाईँको राष्ट्रिय ब्याङ्कले निकालेको हो, त्यो पेमेन्ट गेटवे हो। भनेपछि डेफिनेटली सूचना प्रविधि विभागले अब के गर्दैछ भने
सफ्टवेयरहरू यस्तो बनाइरहेको छ कि सेन्ट्रलाइज सफ्टवेयर बनाइरहेको छ। जस्तो तपाईँ के छ भने अहिले अब तपाईँलाई अब जस्तो तपाईँहरूले अब बोलपत्र कतिको चलाउनुहुन्छ उहाँहरूले, जस्तै बोलपत्र भन्ने के छ भने अब सबैले चाहिँ कुनै पनि टेन्डर डकुमेन्ट खोल्नु पर्यो भने बोलपत्रबाट खोल्नु पर्यो भन्दाखेरि त्यो पनि एउटा इ लर्निङ केमा आउँछ। अनि अब तपाईँले के गरेछ नेपाल गभर्मेन्टले अब भन्दाखेरि अटोमेसन सिस्टम लाउँदैछ। जति पनि गभर्मेन्टको कामहरू हुन्छ त्यो अटोमेसन सिस्टमबाट काम हुन्छ। जस्तो तपाईँको भनौँ न अहिले लाइसेन्सिङ अटोमेसन सिस्टममा गइसक्यो, तपाईँको पानीको बिलहरूदेखि लिएर सबै कुरा अटोमेसनमा गइसक्यो भने त्यो कामतिर चाहिँ उनीहरूले फोकस गरिरहेछ, त्यसको सेक्युरिटीको पार्ट गरेर। तर एजुकेसन फिल्डको लागि चाहिँ डिओआइटीले केही पनि गर्दैन। एजुकेसन फिल्डको लागि चाहिँ गर्ने भनेको शिक्षा मन्त्रालय नै हो। एजुकेसन फिल्डको लागि किन डिओआइटीको पार्टको कुरा आइन त्यो पार्ट चाहिँ। धन्यवाद सर। धन्यवाद सर। सायद राजेन्द्रजीलाई उहाँको प्रश्नको उत्तर चाहिँ अवश्य पाउनुभयो होला उहाँले। त्यस्तै एउटा चाहिँ अब हाम्रो कमेन्टमा एकजना सोध्नुभएको छ, हाउ टु स्टार्ट क्यारियर इन डेभअप्स। यो चाहिँ मैले अनिल सरलाई चाहिँ यो चाहिँ अनिल सरबाट यो एन्सर चाहिँ हाउ टु स्टार्ट इन डेभअप्समा हजुर सर एकचोटि भनिदिनु न हजुरले। सो भनौँ न एज अ डेभलपर तपाईँलाई क्यारियर स्टार्ट गर्नु छ भने होइन, फर्स्ट थिङ इज पहिला सुरु तपाईँ केमा फ्लेक्सिबल हुनुहुन्छ, तपाईँको इन्ट्रेस्ट केमा छ। ठिकै, सिलेक्सन अफ यो इन्ट्रेस्ट टपिक इज भेरी मच क्रुसियल होइन। तपाईँलाई कसो भने डट नेट चलाउने एकदम इन्ट्रेस्ट छ, तपाईँ डट नेटमा फ्लेक्सिबल हुनुहुन्छ भने आई सजेस्ट यु डेडिकेट योर लाइफ फर द डट नेट होइन। तपाईँलाई जाभामा एकदम इन्ट्रेस्ट छ होइन, तपाईँलाई त्यसमा धेरै गर्छु भन्नुहुन्छ भने तपाईँ किन छ जाभामा लाग्नुहोस् होइन। तर क्वेसन इज वाट एभर यु सेलेक्ट होइन, यु निड टु गिभ अ कमिटमेन्ट, यु निड टु डेडिकेटेड टाइम फर द्याट पर्टिकुलर थिङ होइन। तपाईँले त्यसमा टाइम दिनु पर्यो, डेडिकेट गर्नु पर्यो होइन, R&D गर्नु पर्यो होइन। त्यसमा तपाईँले के गर्नु सक्नुहुन्छ त। सो त्यो सबैलाई तपाईँले हेर्नुपर्ने हुन्छ कि ओके। तपाईँले यदि त्यो कसरी त्यो फर्स्ट चाहिँ तपाईँले फाइनलाइज गरिसकेपछि देन त्यसलाई मटेरियलाइज गर्ने चलाउने होइन। भेरी मच क्रुसियल हुन्छ नि। तपाईँले एज अ क्यारियर तपाईँ स्टार्ट गर्नुहुन्छ भने तपाईँको फर्स्ट प्रोजेक्ट होइन जुनसुकै प्लेटफर्ममा गऱ्यो त्यो प्रोजेक्ट भनेको एकदम क्रुसियल हुन्छ होइन। त्यो प्रोजेक्टलाई तपाईँले सक्सेस गर्न होइन तपाईँलाई चाहे किन चाहिँ हुनसक्ला तपाईँलाई 1 वर्ष पनि लाग्ला, तपाईँलाई 4 वर्ष लाग्ला, तपाईँलाई 5 वर्ष पनि लाग्ला। तर तपाईँले एक्चुअली त्यो एउटा प्रोजेक्ट तपाईँले सक्सेसफुली कम्प्लिट भइसकेपछि देन यु रियलाइज तपाईँ कुन चाहिँ लेभलमा हुनुहुन्छ। देन यु फिल द्याट ओके यु हेभ एचिभ समथिङ, देन यु क्यान गो अलङ विथ द्याट पाथ होइन। तपाईँले भन्नु न अब 1 वर्ष चलाएँ, मलाई यसमा अल्छी लाग्यो, मैले काम गर्दिनँ, म अब जाभामा काम गर्छु होइन। जाभा तपाईँले 1 वर्ष चलाउनु भयो, जाभामा अल्छी लाग्यो, म पाइथन चलाउँछु भन्नुभयो भने सो द्याट्स अ वेस्टेज अफ टाइम। त्यो गर्नु भने तपाईँ कहीँ पनि ल्यान्ड गर्नुहुन्छ है। सो यु ल्यान्ड नो वे होइन। सो मेरो पर्सनल सजेसन हो नि जस्ट सेलेक्ट वान पर्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेज, डेडिकेट टाइम फर द्याट ल्याङ्ग्वेज होइन, त्यसमा R&D गर्नुहोस् होइन। सो त्यसमा फर्दर रिसर्च गर्नुहोस् होइन। सो द्याट विल गिभ यु अ गुड रिटर्न इन द फ्युचर। थ्याङ्क यू। धन्यवाद सर। हजुरलाई चाहिँ अब यही टपिकमै मैले एउटा सानो कुरा अझै जोड दिन खोजेँ। खासमा एउटा डेभलपर्समा हुनुपर्ने चाहिँ होइन क्वालिटी के छ सर होइन। अब हाम्रो नेपालमा त्यसको लागि के सर्टिफिकेसनहरू कसैले दिइरहेछ या कुनै इन्स्टिट्युटले त्यसको सर्टिफिकेसन दिइरहेछ जसको रिफरेन्समा हामीले चाहिँ एउटा डेभलपर चाहिँ यो रियली इज अ गुड क्रिएटिभ डेभलपर त्यस्तो टाइपको चाहिँ हामी मार्क गर्न सक्छौँ। त्यस्तो केही छ सर? अनिल सर अलिकति हजुरले यसमै जोड दिनु सर। यस्तो हो क्या तपाईँको किनकि त्यो चाहिँ यो क्वेसन्सको आई थिङ्क मोस्ट अफ द एन्सर त मैले अघि पनि कमेन्टमा कभरेज गराएको थिएँ होइन। भनौँ न तपाईँको पहिला सुरु आफू फ्लेक्सिबल हुनु पऱ्यो कि होइन। भनेपछि तपाईँको कोही जुनसुकै डेभलपर छ उहाँ डेभलपरले कसो भने आफू केही गर्छु भने त्यसमा डेडिकेसन्स दिनु पऱ्यो उहाँले होइन। स्विचिङ हुनु भएन कि एकदम फ्रिक्वेन्टली स्विचिङ हुनु भएन फर्स्ट थिङ होइन। सेकेन्ड त्यो के भन्छ तपाईँले सेल्फ टार्गेट मेन्टेन गर्नु पऱ्यो होइन। नेक्स्ट 5 डेजमा यो पर्टिकुलर मोडुल जसरी पनि गर्छु होइन। चाहे हुन्छ नि R&D गरेर होस्, चाहे तपाईँको गुगल गरेर होस्, चाहे तपाईँको स्टेक फ्लो चला, चाहे तपाईँको साथीसँग कन्सल्ट गरेर होस्, तपाईँले आफ्नो सेल्फ टार्गेट राख्नु पऱ्यो कि होइन। के भन्छ आफूले आफ्नो टार्गेट राखेर काम गर्ने हो यु लर्न ओके। सो अनि अर्को भनेको थर्ड थिङ भनेको कसो नि इभ्यालुएसन्स। तपाईँले आफूले गरेको काम तपाईँले आफूले इभ्यालुएट गर्नु पऱ्यो
हैन यु निड टु इभ्यालुएट योर वर्क हैन फ्रम अदर साइड्स हैन तपाईँ एज अ नर्मल युजर भएर तपाईँले आफूले बनाएको एप्लिकेसन्स आफूलाई कस्तो फिल भयो त त्यसमा सर्टफल छ कि छैन सकेसम्म सर्टफल खोज्नुहोस् हैन सर्टफल छ कि छैन लुपहोल छ कि छैन अनि त्यो लुपहोललाई रेक्टिफाई गरेर जाने ओके तपाईँको अब यहाँ कसो नि नेपालमा चाहिँ नि प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउने इन्स्टिट्युट धेरै छ हैन तर आई डाउट हैन त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउने इन्स्टिट्युटहरूले वेदर दे टिच हुन्छ नि दिस काइन्ड अफ नर्म्स अर नट हैन उहाँले तपाईँलाई सिकाउने हुने टेक्निकल सिकाउने हो हैन त्यो ल्याङ्ग्वेजमा पर्टिकुलर लजिकहरू कसरी चलाउने त्यसको सिन्टेक्सहरू के हो तर कुनै पनि तपाईँको के भन्छ नि ट्रेनिङ कम्पनीहरूले लजिकल कुरा त सिकाउँदैन तपाईँलाई एउटा प्रब्लम दिएको छ तपाईँलाई त्यो पाइथनमा गर्नु छ भने ओके अब त्यो प्रब्लमलाई कसरी ट्याकल गर्ने त हैन द्याट इज विथ द एक्सपिरियन्स विथ द रेगुलर आरएनडी विथ द डिप थिङ्किङ हैन त्यहाँबाट इमर्ज हुने चिज हो कि सो तपाईँले आफूले आफूलाई टाइम दिनु पर्यो एज अ डेभलपर हैन भनेपछि अब यसलाई समअप गर्ने हो भने सो फ्यु थिङ्स हैन सो वेभर यु आर वाट एभर प्लेटफर्म यु सेलेक्ट तर तपाईँको आफ्नो सेल्फ कमिटमेन्ट हुनु पर्यो सेल्फ डेडिकेसन हुनु पर्यो हैन तपाईँको कसो भने तपाईँ हुन्छ नि लर्निङको लागि नलेजको लागि प्यासा हुनु पर्यो हैन तपाईँले तपाईँलाई जति आए पनि यु निड टु लर्न मोर एन्ड मोस्ट थिङ यु हेभ टु बी डाउन टु अर्थ हैन तपाईँ कसो एकदम अर्गेन हुनु भएन ल मलाई डटनेट एकदम राम्रो आउँछ डटनेटमा मलाई कसैले केही पनि सिकाउनु पर्दैन आई नो एभ्रिथिङ भन्ने मेन्टालिटीमा गयौँ भने यु वान लर्न मोर हैन जहिले पनि कसो भने यु निड टु थिङ्क द्याट अदर पिपल इज मोर बेटर देन यु सो हैन चाहे त्यो तपाईँको जुनियरै किन नहोस् तपाईँले जुनियरहरूबाट पनि तपाईँले कसो भने यु क्यान लर्न मोर इन्फर्मेसन्स हैन म आफै सिनियर डेभलपर हुँ म आफै हुन्छ कम्पनी चलाउ तर कति चिजहरू आई टेक द सजेसन फ्रम द माई जुनियर डेभलपर्स हैन दे मे ब्रिङ द सम गुड सल्युसन्स यु एक्सेप्ट दोज सल्युसन्स हैन त्यसलाई अब तपाईँले सोच्नु त्यसलाई फर्दर हुन्छ नि स्क्रिनिङ कसरी गर्न सक्नुहुन्छ त्यसलाई फर्दर एनहान्स गर्न सक्नुहुन्छ एनहान्स गर्नु त्यसलाई हैन सो द्याट वे यु बिकम्स अ मोर गुड डेभलपर हैन नेपालमा कसैले पनि मलाई लाग्छ कि यो हुन्छ नि एकदम राम्रो डेभलपर हो यो इथिकल सर्टिफिकेसन चाहिँ मलाई कसैले दिन्छ जस्तो लाग्दैन टेक्निकल सर्टिफिकेसन दे डेफिनेटली गिभ यु बट दिस काइन्ड अफ इथिकल बिहेभियर सर्टिफिकेसन्स चाहिँ डेभलपरले आफैले अनुभव गरेर डेभलप गर्ने चिजहरू हो कि सो यो विषयमा आई थिङ्क मेरो ओपिनियन चाहिँ यति नै हो सर धन्यवाद सर हामी यो वेबिनार सिरिजको लगभग अन्तिमतिर नै आउन लागेको छौँ होइन अब यसमै चाहिँ मैले सक्षम सरलाई पनि यही डेभलपरको क्वालिटी र सर्टिफिकेसनको केसमा चाहिँ होइन के छ सर्टिफिकेसन दिन्छ हाम्रो नेपालमा कोही छ त्यस्तो सर्टिफिकेसन दिने छ भने इन्स्टिट्युट अर्गनाइजेसन केही छ त्यस्तो जहाँबाट चाहिँ हाम्रो जुन हाम्रो यहाँ भ्युवरहरू हुनुहुन्छ या अन्य पनि जो हाम्रो साथीहरू हुनुहुन्छ उहाँले चाहिँ लाइक एज अ डेभलपर चाहिँ काम गर्न खोज्नुहुन्छ भने उहाँहरूको लागि कुनै हजुरले कुनै इन्स्टिट्युसन या अर्गनाइजेसन हजुरले केही रिकमेन्ड गर्न चाहनुहुन्छ सर एउटा पार्ट चाहिँ हामीले के बुझौँ भने तपाईँ कति क्यालिबर हुनुहुन्छ तपाईँको क्वालिटी को भनेर चाहिँ अहिलेसम्म वर्ल्डमा कहीँ पनि जाँच्ने ठाउँ छैन तपाईँलाई के गर्छ भने तपाईँको एकाडेमिक क्वालिफिकेसन देला तपाईँलाई तर तपाईँ कति क्यालिबर हो भन्ने कुरो त त्यो तपाईँले सेल्फ जज गर्ने हो र जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ तपाईँले आफ्नो काम गरेर उसलाई देखाउने हो उसले कसैले पनि वर्ल्डमा कसैले पनि तिमी यति क्यालिबर छौ भनेर चाहिँ तिमीलाई सर्टिफिकेट दिन सक्दैन उसले के गर्न सक्छ भन्दाखेरि यो व्यक्तिले मसँग 10 वर्ष काम गरेको भनेर देला यो व्यक्तिले मास्टर डिग्री गरे भन्ला डबल पिएचडी गरे भनेर तपाईँले अफिसियली सर्टिफिकेट पाउनुहुन्छ तर यो यति क्यापेबल मान्छे हो भनेर कसैले पनि तपाईँको सर्टिफिकेट दिन सक्दैन यो युनिभर्सल ट्रुथ र जहाँसम्म के छ भनेदेखि मैले के भन्दैछु भने मान्छे कति क्यापेबल छ भन्ने कुरा मान्छे आफै बन्ने हो र उसले कामले देखाउने हो अरूलाई तपाईँले कसैले चाहिँ भनौँ न जस्तै मकै के आउँछ भने कतिपय भाइहरूको सिभी हेर्छु 10 वर्ष काम गरे हुन्छन् 12 वर्ष काम गरे हुन्छ यो प्लेटफर्ममा जस्तो तपाईँले कसैको सिभी हेर्नुहुन्छ नि तपाईँले नाम मात्र सुन्नु भएको छ भने त्यो सिभीमा त्यो कुरा हाल्नुहुन्छ त्यही भएर अब त्यसलाई त्यो सिभीलाई मान्ने कि नमान्ने त्यो सिभीमा लेखेका कुरामा त सबै त्यो सिभीमा लेखेका कुराले तपाईँ क्यापेबल भन्ने कुरा मानिँदैन
क्यापेबल र क्यापेबिलिटी भने के हुन्छ भने जब तपाईँले प्र्याक्टिकली काम गर्नुहुन्छ र विशेष गरिकन हामी डेभलपरको कुरा मात्रै, किनभने हामी भनेको आइटी फिल्डको मान्छेको यस्तो हो कि हाम्रो 0 हुन्छ कि 1 हुन्छ। हामीले गफ दिएर खान सक्दैनौँ। यदि हामी वकिल पेसा भए हाम्रो क्यापेसिटी के थियो, हामीले गफ दिएर खान्थ्यौँ। तर हामी डेभलपरको चाहिँ के छ भने हामीले काम गरेरै देखाउनुपर्छ। यदि तपाईँले क्लाइन्टको रिक्वायरमेन्ट अथवा हाम्रो लजिक अनुसार राम्रो काम गर्नुभयो, तपाईँ क्यापेबल मान्छे। तपाईँले काम गर्न सक्नु भएन, तपाईँको जतिसुकै नै सर्टिफिकेट होस्, जतिसुकै नै तपाईँले वर्किङ एक्सपिरियन्स होस्, तपाईँले प्लेटफर्ममा काम गर्न सक्नु भएन भने मेरो विचारमा त्यो क्यापेसिटी काम त्यसले तपाईँ क्यापेसिटी वाल भनिँदैन। र नेपालमा कहीँ पनि, नेपाल होइन विश्वमा कहीँ पनि तपाईँ कति क्यापेसिटी छ भने जाँच्ने कहीँ पनि केही छैन। यति हो मेरो भनाइ। हजुर सर, धन्यवाद सर। एउटा अब हाम्रो कमेन्टबाट चाहिँ एकजना अझै हाम्रो भ्युअरले चाहिँ होइन लाइक उहाँ डेभलपर नै हुनुहुन्छ या उहाँ लर्निङ फेजमै हुनुहुन्छ, अब उहाँ पास आउट हुनुहुन्छ, त्यस्तो टाइपको चाहिँ उहाँको हो। उहाँले के सोध्न खोज्नु भएको छ, हजुरहरू नै दुईजना चाहिँ एउटा एमडी हुनुहुन्छ डिफ्रेन्ट कम्पनीमा, आफ्नो कम्पनीमा, अनि एउटा के अरे आइटी प्रोफेसनल पनि हुनुहुन्छ। अब हजुरहरूको कम्पनीमा चाहिँ के कतिको अपर्च्युनिटी छ नयाँ डेभलपर्सलाई या एउटा आइटी प्रोफेसनललाई, होइन त्यो चाहिँ अलिकति क्लियर पार। मैले फर्स्टमा चाहिँ अनिल सरबाट यो चाहिँ एन्सर लिन खोजेँ है। लाइक उहाँ डेभलपर साउन्ड आएन क्या हो? अनिलले म्युट गर्नुहोस्। अनिल सरको साउन्ड आएन क्या होस् त मलाई? एकैछिन म अपोलोजी है, अपोलोजी मैले म्युटमा हाल्दै छु के। ओके, एनिवे हैन, थ्याङ्क्स फर द क्वेसन्स हैन। सो क्वेसन त जान्छु, जस्तै कस्तो भने मेरो काम गर्ने एप्रोच हुन्छ नि इट्स लिटल डिफ्रेन्ट हैन। जस्तै म कस्तो भने तपाईँको लाइक हुन्छ नि फ्लेक्सिबल वर्किङ आवरमा बिलिभ गर्छु कि। सो वाट आई बिलिभ इज हुन्छ नि यदि डेभलपर जसले हाम्रो हुन्छ नि कमेन्ट गर्नुभएको छ उहाँ कमिटमेन्ट हुनुहुन्छ, उहाँले ओनरसिप दिन रेडी हुनुहुन्छ होइन। सो ओनरसिप इन द फर्म लाइक अ सर्ट अफ नर्म्सहरू फलो गर्नुहुन्छ होइन। आफ्नो म्यानेजरलाई दिन्छ डेली रिपोर्ट, आफूले गरेको वर्क रिपोर्टहरू दिन रेडी हुनुहुन्छ होइन भने डेफिनेट वी हेभ गट अ प्लेटफर्म टु गिभ यु द लाइक अ फ्लेक्सिबल वर्किङ आवर होइन। तपाईँ घरै बसेर काम गर्न सक्नुहुन्छ, नट एन इस्यु होइन। सो कसो नि मैले मेरो स्टाफलाई दिने भनेको इट्स अ फुल ओनरसिप होइन। उहाँलाई म क्लाइन्ट दिन्छु, उहाँले क्लाइन्टलाई आफैले ट्याकल गर्न पर्यो। बट क्वेसन इज होइन यु निड टु बी भेरी एथिकल होइन, यु निड टु बी भेरी कमिटमेन्ट होइन, यु निड टु बी भेरी कमिटमेन्ट टु ट्याकल विथ द क्लाइन्ट्स ओके। त्यो क्यालिबरको मान्छे हुनुहुन्छ भने डेफिनेटली वी हेभ गट अ लट अफ अपर्च्युनिटिज होइन। सो वी क्यान वेलकम यु टु जोइन आवर कम्पनी अल्सो ओके। सो द्याट्स अल फ्रम माई साइड। धन्यवाद सर। हजुरले चाहिँ अलिकति यसमा अझै एड गरिदिनु, हजुरलाई चाहिँ अब कन्ट्याक्ट गर्नु हजुरलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्दा अब हजुरलाई चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्छ हाम्रो यहाँ? मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने सो मेरो इमेल एड्रेस anil.morjan@gmail मा। सो यु क्यान ड्रप योर सिभी or you can send an inquiry to me directly to that particular email address. anil.morjan@gmail. ए हुन्छ हुन्छ, यो चाहिँ हामी पछि पनि हाम्रो कमेन्ट थ्रु या हाम्रो जुन रिक्वायरमेन्ट जुन हामीले हाम्रो भ्युअरले जुन राख्नुभएको थियो आफ्नो त्यो चाहिँ हामी अवश्य चाहिँ यो चाहिँ हजुरको इमेल चाहिँ उहाँहरूलाई म फरवर्ड गरिदिन्छु। त्यस्तै अब यही क्वेसनलाई चाहिँ मैले सक्षम सरलाई पनि राखेँ, के कस्तो छ डेभलपर्सहरूको लागि या कोही आइटी प्रोफेसनल जुन भर्खर स्टार्टअप गर्न खोज्दैछ होइन उनीहरूको लागि चाहिँ हजुरको कम्पनीबाट चाहिँ के कस्तो अपर्च्युनिटीहरू छ सर? अलिकति चाहिँ हजुर यसमा गरिदिनु न। अब मैले अघि नै हामीले के भनिसक्यौँ, अघि नै हामी एउटा के डिस्कसमा आइसक्यौँ भन्दाखेरि नेपालमा मेन पावर कमी छ भने डेफिनेटली पनि हामीलाई मेन पावर चाहिएकै छ। यो कुरा त मैले अघि नै भनिसकेँ कि नेपालमा आइटीको मेन पावर कमी छ भने चाहिँ मेन पावर चाहिएको छ। तर मैले के भनेको छु भने हामीलाई स्किल मेन पावर चाहिन्छ एउटा पार्ट। तर त्यसको मतलब यो होइन कि भर्खरको फ्रेसर त स्किल कसरी हुन्छ। तर मलाई कस्तो मान्छे चाहिन्छ भने एकाडेमिक क्वालिफिकेसन आफ्नो पार्टमा छँदैछ, तर मलाई के छ भने मलाई सबैभन्दा चाहिने उसले चाहिँ कतिको काम सिक्न सक्छ त, जसले राम्रो काम गर्न सक्छ, चाँडै क्याच गर्न सक्छ, त्यस्तो मान्छेलाई डेफिनेटली पनि मौका वेलकम छ। यसको मतलब यो होइन कि 4 वर्ष काम गर्नै पर्छ, 2 वर्ष काम गर्नै पर्छ। अघि हाम्रो अनिल सरले भन्नुभयो अब उहाँ यत्रो सिनियर भइसक्नुभयो, 8-10 वर्ष डेभलप गरिसक्नुभयो,
अहिले पनि कति कुराहरू उहाँ भाइसँग पनि सोध्नुहुन्छ भने आफ्नै जुनियर डेभलपरसँग पनि सोध्नुहुन्छ भन्ने कुरा, किनभने नलेज भनेको त सेयर गरेर पढ्ने हो। डेफिनेटली पनि कोही भाइ बहिनी हुन्छ, उहाँहरू क्यापेबल हुनुहुन्छ, उहाँहरू चाँडै बुझ्न सक्नुहुन्छ। जुन कुरा तपाईँको एउटा सिनियर लेभलको मान्छेले भनेको कुरा जसले चाँडै बुझ्न सक्छ त्यस्तो मान्छे डेफिनेटली मेरो लागि वेलकम छ। त्यसको लागि के छ भने मेरो info@pass.com.np भन्ने छ मेरो मेलमा। त्यसमा तपाईँहरूले आफ्नो सिभी मलाई पठाइदिनुहोस्। त्यो पछि हामी त्यसमा फर्दर के गर्नुपर्छ हामी त्यसमा डेफिनेटली गर्नेछौँ। र डेफिनेटली हामीलाई के छ भने हामीलाई मात्र होइन, हरेक आइटी कम्पनीलाई अहिले आइटी पर्सन चाहिएकै छ। एकदम धन्यवाद सर। एकदमै हाम्रो जुन अब हाम्रो भ्युअरहरूले चाहिँ अवश्य चाहिँ यो चाहिँ हजुरहरू दुईजनाकै सुन्नुभएको छ होइन, अब ओपिनियन चाहिँ सुन्नुभयो होला होइन। अवश्य चाहिँ तपाईँहरूको कम्पनीकोमा अपर्च्युनिटी चाहिँ तपाईँहरूले दिनुहुन्छ भने होइन, उहाँहरूले एकदमै आशावादी हुनुहुन्छ। अब हजुरहरूको जुन कन्ट्याक्ट गर्ने चाहिँ जुन आइडी दिनुभयो अवश्य म उहाँहरूलाई चाहिँ फरवार्ड गरिदिन्छु। त्यस्तै अब हामी लगभग फाइनल कन्क्लुजनमै आइसक्यो सर होइन। त्यही भएर अब हामी चाहिँ यसलाई प्रोग्रामलाई चाहिँ इन गर्नुभन्दा पहिले चाहिँ हजुरहरूलाई चाहिँ लास्ट चाहिँ कन्क्लुजन एन्सर चाहिँ भनिदिनु होला। म अनिल सरबाटै यो कन्क्लुजन चाहिँ राख्न खोजेँ। अब ई लर्निङ, अब जो ई लर्निङतिर होइन, जो डेभलपर्स होस् या इन्भेस्टर जो ई लर्निङकै प्रोडक्टमा चाहिँ आफ्नो कन्ट्रिब्युसन दिन खोज्नुहुन्छ उहाँहरूको लागि के सजेसन छ तपाईँको? सेक्युरिटी र फ्युचर दुइटैको कम्पेरिजनमा होइन के कस्तो छ होइन, फ्युचर सिक्योर छ छैन र फ्युचर कस्तो छ? जो इन्भेस्टर हुनुहुन्छ या डेभलपर हुनुहुन्छ अलिकति अझै यसमा अलि हजुरले भनिदिनु न आफ्नो लास्ट ओपिनियन। होइन जस्तै के टु पार्ट्स के तपाईँ एज अ डेभलपर ई लर्निङमा तपाईँ आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ भने फर्स्ट थिङ यु डु द R&D के, किनकि नेपाली मार्केटमा अथवा इन्टरनेसनल मार्केटमा यति धेरै भेरिएन्ट ई लर्निङ्सहरू छन् तपाईँको होइन। तपाईँले हरेक किन यिनीहरूले डेमो भन्नु तपाईँलाई अपाइल गर्छ कि हरेक प्रडक्टको तपाईँको यु जस्ट डु द एनालाइसिस, वाट आर द गुड पोइन्ट, वाट आर द ब्याड पोइन्ट। गुड पोइन्ट छ तपाईँलाई इन्टिग्रेट गर्न सक्नुहुन्छ भने त्यसलाई तपाईँ क्याप्चर गर्न राख्नुहोस्। ब्याड पोइन्ट छ तर त्यसलाई तपाईँले एनहान्स गर्नुहुन्छ, त्यसलाई त्यो लुप होललाई रेक्टिफाई गरेर यु क्यान मेक इट मच मोर बेटर छ त्यसलाई पनि। तर यदि तपाईँको कुनै गुड पोइन्ट यदि कसै नि कन्टेक्स्टमा चाहिने टोटल्ली नचाहिने छ भने लिभ होइन। सो पहिला तपाईँले आफ्नो रिक्वायरमेन्ट, आफ्नो वायर फ्रेम होइन, आफूले कस्तो बनाउन खोजेको होइन, आफूले कस्तो लुक दिन खोजेको, दोज थिङ्स आर भेरी मच इम्पोर्टेन्ट। पहिला तपाईँले त्यसमा डिप स्टडी गर्नु पऱ्यो ओके। एक्चुअली तपाईँले त्यो डिप स्टडी गरिसकेपछि तपाईँ एउटा हुन्छ नि यु क्यान जस्ट डिजाइन अ स्मल काइन्ड अफ मकअप होइन। सो वेदर यो कन्सेप्ट तपाईँले जुन चाहिँ कन्सेप्ट डिजाइन गर्नुभएको छ त्यो कन्सेप्ट प्रपरली वर्क गर्छ छैन, डिस्कस अन द्याट कन्सेप्ट विथ द सम गुड कन्सल्टेन्ट अफ ई लर्निङ होइन। ई लर्निङ सिस्टम चलाउने मान्छे अथवा ई लर्निङ युज गर्ने मान्छे अथवा तपाईँको कुनै पनि वित्तीय संस्था अथवा कुनै पनि अर्गनाइजेसनको तपाईँको जो ट्रेनिङ एन्ड डेभलपमेन्टको मान्छेहरू हुन्छ उहाँसँग कन्सल्ट गरेर तपाईँको कन्सेप्ट तपाईँको भिजुअलाइजेसन्सले वर्कआउट गर्छ। यु डिस्कस, टेक द फिडब्याक फ्रम देम होइन, ट्राई टु इन्टिग्रेट द्याट फिडब्याक। जब तपाईँको लाग्छ अब तपाईँको वायर फ्रेम एकदम हुन्छ नि सलिड भइसकेको छ भने देन द मोस्ट इम्पोर्टेन्ट पार्ट इज द सेलेक्सन्स अफ द प्लेटफर्म होइन। तपाईँको त्यो रिक्वायरमेन्ट मिट हुन तपाईँलाई हुन्छ नि सजिलो प्लेटफर्म कुन चाहिँ हुनसक्छ, जुन प्लेटफर्म युज गरेर तपाईँ चाँडो डेभलप गर्न सक्नुहुन्छ होइन। सो त्यसपछिको सबभन्दा बिगेस्ट च्यालेन्जेस भनेको चाहिँ लाइक हुन्छ नि डिबगिङ पार्ट, टेस्ट एन्ड डिबगिङ भन्छौँ होइन। तपाईँको यस्तो प्लेटफर्म सिलेक्ट नगर्ने कि जहाँ तपाईँलाई डिबग गर्न 1 दिन लाग्छ होइन। यदि कुनै चिज तपाईँको 5 मिनटमा डिबग गर्न सकिन्छ भने त्यसलाई 1 दिन तपाईँ किन वेस्ट गर्ने होइन। सो यु सेलेक्ट दोज काइन्ड अफ प्लेटफर्म ल्याङ्ग्वेज होइन। सो फ्रम वेयर अदर त्यो प्लेटफर्म तपाईँ इजिली डिबग गर्न सक्ने प्लेटफर्म चाहिँ तपाईँले सेलेक्ट गर्नु पऱ्यो। अनि तपाईँको पनि इन्भेस्ट गर्दा दे नीड टु थिङ्क होइन। तपाईँको इन्भेस्टमेन्ट, तपाईँको प्रडक्ट, तपाईँले जुन चाहिँ प्रडक्ट तपाईँले इन्भेस्ट गर्नुहुन्छ त्यो प्रडक्ट तपाईँको करेन्ट मार्केटसँग सान्दर्भिक छ कि छैन होइन। त्यो करेन्ट मार्केटमा गइसकेपछि त्यो प्रडक्ट तपाईँलाई रिटर्न दिन सक्छ छैन होइन। डेफिनेटली वी लुक फर द रिटर्न इफ यु इन्भेस्ट होइन। यदि रिटर्न दिन सक्छ भने कति टाइम लाग्छ त होइन।
दोज थिङ्स हामीले आर्नी गर्नुपर्ने हुन्छ कि ठीक है तपाईँले यो आर्नीमा गरेर तपाईँले हुन्छ नि गर्न चाहनुहुन्छ नि डेफिनेटली इज अ गुड क्यारियर हैन अनि लास्ट पोइन्ट भेरी इम्पोर्टेन्ट पोइन्ट भनेको तपाईँको सेक्युरिटी ओके चाहे तपाईँको त्यो एप्लिकेसन इन्टरमा होस् चाहे तपाईँको पब्लिक होस्ट होस् यु निड टु भेरी कसन्स विथ द सेक्युरिटी पार्ट होइन सेक्युरिटीमा लुप होल किन अहिले तपाईँको सुन्नुहुन्छ नि कति एप्लिकेसन ह्याक भयो के भयो होइन तपाईँको यदि एप्लिकेसन राम्रो चल्यो भने देश हुन्छ नि ह्याकरले ह्याक गर्ने प्रोन बढ्छ तपाईँको एप्लिकेसन चलायो भने सो वुज विल टेक द इन्ट्रेस्ट अन एप्लिकेसन्स होइन सो तपाईँले एप्लिकेसन डेभलप गर्दा नै तपाईँको त्यो हुन्छ नि सेक्युरिटीको प्रोभिजन्स आइएससीको प्रोभिजन्सहरू त्यसको नेसेसरी प्याचेसहरू चाहिँ तपाईँको स्टार्टिङ फेजमा तपाईँले राख्दै गर्नुपर्ने हुन्छ कि अनि मोस्ट इम्पोर्टेन्ट थिङ होइन इफ यु आर जम्पिङ इन्टु डेभलपमेन्ट यु आर इन्भेस्टिङ इन्टु प्रडक्ट होइन डु नट फर्गेट टु ह्याभ द डकुमेन्टेसन्स ठीक इन्टरनेसनल मार्केटमा के हुन्छ भने तपाईँको इन्टायर प्रोजेक्टको 25% कोडिङ हुन्छ 75% डकुमेन्टेसन हुन्छ तर नेपालमा ठ्याक्कै उल्टो हुन्छ त्यहाँनिर ओके डकुमेन्टेसन 0 कोडिङ 100% नाउ हुन्छ नि तपाईँ आफै सोच्नुहोस् त्यसले तपाईँलाई कस्तो रिटर्न दिन्छ ओके तपाईँले आफूले गरेको कोडिङ तपाईँले 1 वर्षपछि तपाईँले हेर्नु छ भने देन यु विल बी लस्ट नोवेयर हैन तपाईँलाई पहिला सोच आफूले गरेको प्याटर्न तपाईँले सोच्न त्यसलाई फिक्सअप गर्न यु विल गेट अ टाइम ओके सो यो कुराहरूमा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ एज अ डेभलपर एज अ इन्भेस्टरले डकुमेन्टेसन सक्छ डेभलपरले मेरो कोडिङ प्याटर्न्सहरू ठिक छैन कोडिङ स्ट्यान्डर्ड विथ भएको छैन इन्टरनेसनल कोडिङ प्याटर्न छ कि छैन होइन त्यसको डकुमेन्टेसन बोथ टेक्निकल्स एन्ड युजर डकुमेन्ट छ कि छैन एनालाइसिस पुगेको छ कि छैन एनालाइसिस त्यो कुरा चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ है सो मेरो यो सेसनमा कन्क्लुजन यो एन्ड सो आई रियली appreciate the guys, you guys, Bridges team, so who has given the opportunity to put my viewpoint regarding the e-learning. So I really appreciate their support and thank you for the invitations. Okay, thank you. Thank you, sir, for your appreciation. अब सक्षम सरबाट चाहिँ कन्क्लुजन लिएर त्यसपछि बल्ल हामी चाहिँ यो प्रोग्राम चाहिँ इन गरौँला सर हजुरको यो कन्क्लुजन पोइन्ट चाहिँ हजुरले पनि राखिदिनु न यो फाइनली के छ डेभलपर्स र ई लर्निङ रिलेटेड प्रोडक्टमा कोही डेभलपर या कोही इन्भेस्टर चाहिँ कन्ट्रिब्युसन दिन खोज्नुहुन्छ भने उहाँको लागि चाहिँ के छ पहिला अब हरेक चिजको डिफ्रेन्ट सेक्टर छ आज अब हामी एजुकेसन सेक्टरको मात्र भन्छौँ कि ओभरअल सेक्टरको कुरा गर्न खोजेको पहिला त्यो पार्ट क्लियर हुनु पर्यो म त्यही अनुसार भन्छु मेरो कन्क्लुजन दिन्छु एकदम सर यो अहिले चाहिँ हामी ई लर्निङ भनेको टोटल एजुकेसन सेक्टरलाई ई लर्निङलाई नै फोकस गर्छौँ भन्ने भने दुईटा पार्ट छ एउटा कलेज जसले इन्भेस्ट गर्छ एजुकेसन सेक्टर भने कलेजले इन्भेस्ट गर्छ अर्को डेभलपर जसले सफ्टवेयर बनाउँछ अथवा उसले आफूलाई सफ्टवेयरमा डेभलप गर्छ पहिलो पार्ट त कलेजको अब मैले तपाईको विगत 5-7 वर्ष भयो कलेजको सफ्टवेयरहरू बनाइरहेको छु कलेजले के बुझ्नु पर्यो भन्दाखेरि उसले पहिला जुन टेक्नोलोजी युज गरेर बनाइरहेको थियो अब ऊ नयाँ टेक्नोलोजीमा जानुपर्छ भन्ने कुरा बुझ्नुपर्छ तपाईँ हामीले जुन कलेजमा जुन सफ्टवेयर ई लर्निङको लागि हामी जुन सफ्टवेयर बनाएको छौँ त्यो भनेको रियल टाइम सफ्टवेयर होइन पहिलो पार्ट यो बुझ्नुपर्छ किन टिचरले असाइनमेन्ट दिन्छ टिचरले होमवर्क दिन्छ वाटेभर त्यसमा रिजल्ट पब्लिस गर्छ त्यो पब्लिस गरिसकेपछि मात्र के गर्छ स्टुडेन्टले हेर्छ उसले जे लेख्नुपर्छ कमेन्ट लेख्छ टाइप गर्छ टिचरले त्यो हेर्छ हामी रियल टाइममा कम्युनिकेसन छैन अब चाहिँ कस्तो बेला आयो भन्दाखेरि अब हाम्रो चाहिँ कुनै पनि कुरा रियल टाइम प्लस भिडियोमा हुनुपर्ने हो किनभने जबसम्म हामीले आँखामा आँखा हेरेर कुरा गर्दैनौँ तबसम्म अगाडिको मान्छेले बुझ्यो कि बुझेन भन्ने कुरा हामीले थाहा पाउँदैनौँ किन भिडियो कन्फरेन्सिङ गर्यौँ भन्दाखेरि मेरो भ्यू तपाईँ हामी अगाडि बसेर डाइरेक्ट कुरा गर्नलाई हामीले भिडियो कन्फरेन्सिङ गरे हो नि त नभए यही कुरा हामी टेलिफोनमा कुरा गरे पनि हुन्थ्यो भोइस कन्भर्सेसन त्यो अहिलेको टेक्नोलोजी भनेको भिडियो कन्फरेन्सिङमा गइसक्यो भनेपछि अब के बुझ्नुपर्छ भने जति पनि कलेजेसहरू छ एजुकेसन सेक्टर छ अब उसले चाहिँ रियल टाइममा चाहिँ फोकस गर्नु पर्यो अहिलेसम्म नेपालमा रियल टाइममा बन्या सफ्टवेयरहरू धेरै कम छन् यहाँ के छन् भनेदेखि एमआइएस सिस्टम बन्या छ टिचरले असाइनमेन्ट दिन्छ मोडुल बन्या छ असाइनमेन्ट दिन्छ स्टुडेन्टले असाइनमेन्ट सबमिट गर्छ तर रियल टाइममा कम्युनिकेसन छैन रियल टाइममा कम्युनिकेसन के चाहिँ एउटा च्याट चाहिँ राखेको छ जसले रियल टाइममा हुन्छ अब चाहिँ अहिलेको च्यालेन्ज भनेको चाहिँ भिडियो कन्फरेन्सिङ हो भनेको रियल टाइममा भिडियो कन्फरेन्सिङ त्यो पनि थर्ड पार्टी सफ्टवेयर युज नगरिकन किन भनेदेखि तपाईँ र अहिले मैले कम्युनिकेसन गरेँ
यो त हामीले बाहिर सुनाउने कम्युनिकेसन गरे हो, हाम्रो कुनै कुरा हाइड गर्नुपर्ने छैन। तर एउटा टिचर र प्यारेन्ट्सले कुरा गरेको कुराहरू, एउटा स्टुडेन्ट र टिचरले गरेको कुराहरू त के छ भने धेरै कुराहरू एउटा कलेजको पोइन्ट अरू कलेजमा जानु हुँदैन भन्दाखेरि हामीले थर्ड पार्टी युज गर्यौँ भने हामी सेक्युरिटी होलमा हुन्छौँ। त्यही भएर अब चाहिँ कलेजले पनि के गर्नु पर्यो भन्दाखेरि मैले कलेजको पोइन्टको कुरा गर्छु, कलेजले अब यसमा इन्भेस्ट गर्नु पर्यो। केमा इन्भेस्ट गर्नु पर्यो नि, अब हाम्रो जति पनि एप्लिकेसनहरू बन्छ त्यो रियल टाइममा बन्नुपर्छ भनेर कलेजले इन्भेस्ट गर्नु पर्यो। जहाँसम्म डेभलपरको छ भने म डेभलपरलाई के भन्दछु भने यदि उहाँहरूले बाहिर रिसर्च गरेर R&D गरेर बाहिर बन्या सफ्टवेयरहरू हेरेर यदि उहाँहरूले सफ्टवेयर बनाउनुहुन्छ, त्यसमा सर्भिस सपोर्ट दिनुहुन्छ भनेदेखि उहाँहरूको राम्रो हुन्छ। होइन पुरानै टेक्नोलोजी छ, खालि त्यसलाई अपडेट मात्र गरेर चाहिँ धेरै लामो समय त टिक्दैन। यसरी किन धेरै लामो समय टिक्दैन भनेदेखि तपाईँहरूले आफैलाई याद छ कि डाइनोसर के भयो त, उसले समयअनुसार आफूलाई चेन्ज गर्न सकेन, ऊ के भयो, लुप्त भयो। यदि एउटा डेभलपरले पनि समय सापेक्षिक अनुसार उसले मार्केटमा कस्तो टेक्नोलोजी गइरहेछ, पहिला हामीले PHP मा गर्थ्यौँ, अहिले .NET मा गरौँला। अब मलाई PHP मात्र आउँछ, म .NET आउँदिनँ भनेर बसेर त के हुन्छ, ऊ डाइनोसर जस्तो हुन्छ। त्यही भएर के छ भने डेभलपरलाई मैले के भन्छु नि, उसले चाहिँ तपाईँ इन्भेस्टरले थाहा पाउनुभन्दा पहिला डेभलपर एक हात अगाडि बसेर यस्तो टेक्नोलोजी आउँदैछ, उसले इन्भेस्टरलाई के भनेर कन्भिन्स गराउन सक्नु पर्यो भने अब बाहिर यस्तो टेक्नोलोजी छ, हामी यस्तो टेक्नोलोजीमा जानुपर्छ भने इन्भेस्टरले पनि इन्भेस्ट गर्छ। यदि इन्भेस्टरले इन्भेस्ट गरेपछि डेफिनेटली पनि तपाईँ के हुन्छ, डेभलपरले काम पाउँछ। यदि इन्भेस्टरले इन्भेस्ट गरेन भने डेभलपरले कहाँबाट काम पाउँछ? त्यही भएर डेभलपरले के गर्नु पर्यो नि, सबैभन्दा पहिला अघि हाम्रो अनिल सरले भनेको थियो, उहाँहरूले R&D गर्नु पर्यो। यति R&D गर्नु पर्यो कि उहाँले चाहिँ कसैको डेमो हेर्ने हो कि बाहिर बनाए सफ्टवेयरको डेमो हेर्ने हो कि आफूले R&D गर्ने हो। त्यो R&D गरेर के गर्नु पर्यो, इन्भेस्टरलाई गएर ल यस्तो टेक्नोलोजी आइसकेको छ, हामी पुरानो टेक्नोलोजीमा छौँ। हामीले जस्तै तपाईँले भन्नुहोस् न, हामीले हरेक एक वर्ष 2 वर्षमा कम्प्युटर चेन्ज गर्छौँ। किन चेन्ज गर्छौँ भने पहिला भन्दा टेक्नोलोजी अर्को आउने बित्तिकै हामी टेक्नोलोजी जानलाई हामीले कम्प्युटर चेन्ज गर्छौँ नि। जसरी हामी चाहिँ 50-60 हजार खर्च गरेर एउटा ल्यापटप चेन्ज गर्छौँ भने हामीलाई पनि कस्तो होस् भन्दाखेरि इन्भेस्टरले होइन यसमा त यो मोडल थप्नुपर्ने छ, यस्तो कुरा गर्नुपर्छ भनेर हाम्रो डेभलपरले इन्भेस्टरलाई भन्नु पर्यो र इन्भेस्टरले के गर्नु पर्यो, हरेक वर्ष यसमा इन्भेस्ट गर्नु पर्यो। यदि उसले हरेक वर्ष इन्भेस्ट गर्छ भने हाम्रो डेभलपर सस्टेन हुन्छ। तर वान टाइम बनायो, डेभलपरले पनि नयाँ अपडेट केही नदिने भयो भने त कसरी डेभलपर सस्टेन हुन्छ? यसमा यो सस्टेन हुनलाई चाहिँ तपाईँ हामीलाई जस्तै चाहिँ विन्डोजले आज पहिला हामी विन्डोज 7 चलाउँथ्यौँ, अहिले 10 किन गएको छ, नयाँ फिचर दिएको छ, हामी 10 जान्छौँ, भोलि 12 होला, पछि 15 होला। त्यस्तै गरिकन तपाईँको डेभलपरले पनि नयाँ रिसर्च गरेर इन्भेस्टरलाई यस्तो चिज नयाँ आउँछ मार्केटमा भन्यो भने डेभलपर पनि सस्टेन हुन्छ र इन्भेस्टर पनि सस्टेन हुन्छ। मेरो भनाइ छ ल। र लास्टमा चाहिँ तपाईँहरूले यसरी बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, थ्याङ्क यू। धन्यवाद सर, तपाईँलाई पनि। तपाईँहरूको एकदम व्यस्तताको बावजुद पनि यति टाइम हामीले दिनुभयो सर, होइन। हामी एकदमै कन्टिन्यू नै फलो गरिरहेको थियौँ हजुरलाई। टाइम व्यस्तताको कारणले हामी यो सिरिज चाहिँ अगाडिको हप्ता गर्न सकेनौँ। अनिल सरको पनि त्यस्तै व्यस्तता भयो, होइन। त्यहाँदेखि उहाँको अहिले पनि केही काम परेर एकदमै व्यस्तै भएर जानुभयो, एकदमै हतारमा हुन्थ्यो उहाँ। हजुर एकदम धन्यवाद सर। अनि हजुरले जुन यो डेभलपरको पोइन्ट अफ भ्यूमा जुन भन्नुभयो, एकदमै मलाई पनि यही लाग्छ सर कि डेभलपर्स होस् या कोही आइटी प्रोफेसनल, होइन, समय अनुसार चाहिँ आफैलाई चाहिँ चेन्ज गर्नुपर्छ सर, रिक्वायरमेन्ट अनुसार चाहिँ चेन्ज हुनुपर्छ। अब चाहिँ अलिको सकेन भने लङ टर्म टिक्दैन। डेफिनेटली सर, एकदमै हो। अहिले चेन्ज भएन भने, आफूलाई चेन्ज गर्न सकेन भने यो एकदमै चाहिँ एउटा एक्जिस्टेन्स चाहिँ हुँदैन जोसुकै आइटी प्रोफेसनल या डेभलपर्सको। एकदम धन्यवाद सर, होइन। यो हाम्रो पहिलो सिरिजमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो चाहिँ पार्टिसिपेसन चाहिँ दिनुभयो सर, एकदमै धन्यवाद। एकदमै हामी यो बाडियन्सको टिमले चाहिँ हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ सर। अनि भविष्यमा हामी फेरि पनि यस्तो सिरिज गर्छौँ, होइन। यो हजुरसँग रिलेटेड कुरोहरूको लागि फेरि हामी नै आशा गर्छौँ। हाम्रो इन्भिटेसन हजुरले स्वीकार गरेर अवश्य आउनुहुन्छ भने हामी आशा गर्छौँ सर। हस्, धन्यवाद। हस् त, आजको हाम्रो वेबिनार सिरिज डेभलपर्स इन ई लर्निङको सिरिज 1 चाहिँ हामी आज यहीँ इन गर्छौँ। अनि अर्को हप्ता चाहिँ फेरि हामी नयाँ रिसोर्स पर्सन र नयाँ सिरिज टपिकको साथ हामी आउँछौँ। यसका साथै म बाडियन्स टेक सल्युसन्सको तर्फबाट मोडरेटर विजय सिंह यही मेरो यो सिरिज वेबिनार चाहिँ इन गर्न चाहन्छौँ। धन्यवाद।